नमस्कार। भिजन सञ्चारले आयोजना गरेको यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। खास गरी हामी निरन्तर कोभिड-19 को सन्दर्भमा र यसले पार्ने प्रभावका बारेमा विभिन्न खालका कार्यक्रमहरू निरन्तर गर्दै आइरहेका छौँ। आज पनि हामीले कोभिड महामारीले विश्वव्यापी रूपमा मानव गतिविधिमा पारेको प्रभाव र रोजगार व्यापारमा यसले पारेको दीर्घकालीन असरका सँगसँगै आर्थिक क्षेत्रमा यसले पारेको सङ्कटको विषयलाई जोडेर खास गरी महामारीले जुन सृजना गरेको विश्वव्यापी सङ्कट छ यसलाई समाधान गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ र विशेष गरी आजको कार्यक्रम चाहिँ उद्यमशीलतासँग जोडेर यो कार्यक्रमको आयोजना गरिएको छ। यो सङ्कटका कारण धेरै रोजगारीहरू कटौती हुनेछ भन्ने एक खालको प्रारम्भिक प्रक्षेपणहरू भइराखेको छ र नेपाल सरकारले पनि हामीले कस्तो खालको क्षति बिहोर्नु पर्ला भन्ने अनुमानहरू गरिराखेको छ, यद्यपि त्यसलाई सार्वजनिक गरिएको छैन। खास गरी अब नेपालले आर्थिक हिसाबले 200 अर्ब बराबरको आर्थिक क्षति बिहोर्नुपर्छ भन्ने अनुमान गरेको छ भने हामी अहिले तत्कालका लागि 10-12 लाख रोजगारी सृजना गर्नुपर्छ भन्ने छ। निरन्तर रूपमा पनि सरकारी तथ्याङ्क हेर्दा प्रत्येक वर्ष 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। ती सँगसँगै अहिलेको यो कोभिडका कारणले देशभित्रै पनि कतिपयको रोजगारी गुम्ने सम्भावना छ र गुमिराखेको पनि छ। त्यस्तै गरी वैदेशिक रोजगारीमा गएका ठुलो सङ्ख्यामा चाहिँ नेपालभित्र फर्किने र वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई पनि पुनर्स्थापित गर्नुपर्ने, व्यवसायमा लगाउनु पर्ने चुनौती हामीसँग छ। त्यसका लागि खास गरी सहकारी क्षेत्रले के गर्न सक्छ भन्ने विषयमा आज हामीले छलफल गर्दैछौँ र यो छलफलमा हामीले एउटा यस्तो टिमलाई इन्भाइट गरेका छौँ जसले उद्यमशीलता विकासका लागि लामो समयदेखि असाध्यै सृजनात्मक ढङ्गले काम गरिराख्नु भएको छ। आजको यो कार्यक्रममा हामीसँग आइडिया स्टुडियोको टिम छ। आइडिया स्टुडियोको तर्फबाट रूपेश कृष्ण श्रेष्ठजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र डाक्टर छिरिङ पनि हुनुहुन्छ, सुरेशजी पनि हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। यहाँको सम्पूर्ण टिमलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँहरूले निरन्तर रूपले गर्दै आउनुभएको, आइडिया स्टुडियोले निरन्तर रूपले गर्दै आएको जस्तो आइडियाहरूको नयाँ आइडियाहरूको खोजी गर्ने, त्यसलाई छनौट गर्ने, त्यसलाई इन्क्युबेट गर्ने र एक ढङ्गले उद्यम सञ्चालन गर्नका लागि तयार गर्ने। खास गरी कुनै पनि उद्यम सञ्चालनका लागि लिगल कम्प्लायन्सेस के हुन्छ, ट्याक्सेसनको कुरा के हुन्छ, त्यसको जस्तो पुँजीको कुरा के हुन्छ, टेक्नोलोजीको कुरा के हुन्छ, मार्केटको कुरा के हुन्छ, सँगसँगै स्ट्रेस म्यानेज कसरी गर्ने भन्ने समग्र एउटा प्याकेजमा यहाँहरूले काम गरिराख्नु भएको छ। यहाँसँग एउटा लामो अनुभव छ। यता हामी सहकारी क्षेत्रमा पनि हामी उद्यमशीलता विकास गर्न चाहन्छौँ, उत्पादन वृद्धि गर्न चाहन्छौँ, रोजगारी सृजना गर्न चाहन्छौँ र सहकारीको एउटा ठुलो सञ्जाल नेपालमा छ। करिब 35,000 सहकारी संस्थाहरू छन् र ती संस्थाहरूले आह्वान गर्दा हामी ठुलो मात्रामा रोजगारी सृजना गर्न सक्छौँ, त्यो पनि एकैचोटि ठुलो मात्रामा रोजगारी सृजना गर्न सक्छौँ र यहाँहरूले गर्दै आउनुभएको जुन कामको तरिका छ त्यसलाई सहकारी क्षेत्रसँग जोड्यौँ भने मलाई लाग्छ त्यसले एक खालको सिनर्जी क्रिएट गर्छ भन्ने बुझाइका आधारमा हामी लामो समयदेखि संवादमा पनि थियौँ। त्यही हिसाबले आज हामी भिजन सञ्चार नेपाल र यो आइडिया स्टुडियोको तर्फबाट यो कार्यक्रमको आयोजना चाहिँ भिजन सञ्चारले गरेको छ र आइडिया स्टुडियोलाई हामीले आमन्त्रण गरेका छौँ। एक खालको हामीले समन्वय पनि गरेका छौँ संस्थागत रूपमा र यो आइडिया स्टुडियोभित्र विभिन्न संस्थाहरू आबद्ध छन्। त्यसका विषयमा रूपेशहरूले पछि राख्नु पनि हुनेछ। आइडिया स्टुडियो के हो, यसले के गरिराखेको छ र हामीले कसरी उहाँहरूसँग सहकार्य गर्नेछौँ भन्ने कुरा यहाँले राख्नुहुनेछ। In today's program, we also have an international guest with us. I'd like to welcome Dr. Mallika Kumar, who is an associate professor, coordinator international programs, Sri Ram College of Commerce, Delhi University. She is also an expert in cooperative sector and entrepreneurship development. Dr. Mallika, it is an honor to have your presence in this program. I feel very happy to welcome you today. The program will be conducted in Nepali language, but the presentation will be in English language as well. So hopefully it won't be difficult for you to understand it.
I'd like to request you to please stay till the end of this program. हामीसँग एकजना अन्तर्राष्ट्रिय गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ दिल्ली युनिभर्सिटीको तर्फबाट हुनुहुन्छ। उहाँले धेरै यस्ता खालका प्रोग्रामहरू उहाँले निरन्तर गरिराख्नु भएको छ। मलाई विश्वास छ अलिअलि नेपाली पनि उहाँले बुझ्नुहुन्छ। मैले उहाँलाई नेपालीमा स्पिच दिनुपर्छ है भनेर पनि भनेको छु। हामी सबै जोडिएर एउटा परिणामका लागि, एउटा ठोस र परिणाममुखी कामका लागि हामी सबै जोडिएका छौँ। त्यसकारण म यहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्षज्यू हुनुहुन्छ, राष्ट्रिय सहकारी विकास बोर्डका सल्लाहकारज्यू पनि हुनुहुन्छ। विभिन्न सहकारी संस्थाबाट यहाँ सहभागिता छ। मैले देखिरहेको छु धनगढीबाट डाक्टर गोविन्द्र राज जोशी हुनुहुन्छ, नवजीवन सहकारी संस्थाको तर्फबाट। त्यस्तै गरी मेचीदेखि महाकाली सम्मबाट यहाँ हुनुहुन्छ, सहभागी हुनुहुन्छ। तर हामीले चाहिँ आजको सहभागिता त्यस्तो धेरै मासमा गर्न चाहेनौँ, किन भन्दा यसलाई खास गरी आइडिया चाहिँ हामी लाइभ पनि गरिरहेछौँ र यो आइडियाबाट कस्तो खालको रिजल्ट निस्कन सक्छ भन्ने कुरा प्रतिनिधिमूलक रूपमा आज हामी छलफल गर्छौँ र त्यसपछि निस्केका निष्कर्षहरू र हामीले गर्न खोजेका कामहरूको बारेमा देशव्यापी हामी जानेछौँ। यहाँहरू आफैले पनि आह्वान गर्नुभएको छ, कतिपय कुराहरू, कतिपय विषयहरू आह्वान गर्नुभएको छ। हामीसँग अरू गेस्टहरू पनि जोडिनु हुनेछ। अब हामी कार्यक्रम सुरु गरौँ। रुपेश सरले अलि हतार पनि गरिराख्नु भएको छ। म यहाँलाई आइडिया स्टुडियो के हो, आइडिया स्टुडियोले के गर्दैछ, आइडिया स्टुडियोसँग सहकार्य गरेर अगाडि बढ्दा नेपालको सहकारी अभियानलाई के बेनिफिट हुन सक्छ र सँगसँगै हामीले कसरी धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ उद्यमी बनाउन सक्छौँ र धेरैभन्दा धेरै सहकारी मार्फत रोजगारी सृजना गर्न सक्छौँ भन्ने विषयमा यहाँको आफ्ना बारेमा सबै कुराहरू स्पष्ट पार्दै राखिदिनुलाई म अनुरोध गर्छु। धन्यवाद इन्दिराजी। सबैजनालाई नमस्कार फेरि एकचोटि। आइडिया स्टुडियोको टिमबाट म रुपेश कृष्ण श्रेष्ठ, म असिस्टेन्ट प्रोफेसर छु काठमाडौँ युनिभर्सिटीमा र यो आइडिया स्टुडियो नामक संस्थाको संस्थापक को फाउन्डर पनि छु। त्यसै गरी मेरो साथमा डाक्टर छिरिङ लामा हुनुहुन्छ, उहाँ पनि आइडिया स्टुडियोको को फाउन्डर हुनुहुन्छ र चेयरपर्सन पनि हुनुहुन्छ। यदि तपाईँ मेरो प्रस्तुतिको समयमा, मेरो प्रेजेन्टेसनको समयमा तपाईलाई कुनै प्रश्न सोध्नु मन लाग्छ भने टाइप गर्नु होला। डाक्टर छिरिङले च्याट मार्फतबाट चाहिँ प्रश्नको आन्सर पनि गर्ने प्रयास गर्नुहुन्छ। इन्दिराजी र यो सम्बन्ध धेरै अगाडिदेखिकै हो। मैले इन्दिराजीलाई चिनेको लगभगै 4-5 वर्षभन्दा पनि बेसी भइसक्यो। हामीले जहिले पनि आइडिया स्टुडियो उद्यमशीलताको बारेमा चाहिँ संवाद गरिरहेका हुन्छौँ, जहिले हुन्छौँ र उहाँको जुन कोअपरेटिभहरूमा सहकार्य गर्दै आउनु भएको छ, काम गर्दै आउनु भएको छ कोअपरेटिभमा होइन, त्यसको बारे जहिले पनि प्रशंसा र उहाँको कामहरूको बारेमा जहिले पनि प्रशंसा गर्ने गरेको छु। यही सिलसिलामा चाहिँ कस्तो भन्दाखेरि हामीले यो आइडिया स्टुडियो सन् 2014 देखि हामीले गरेका थियौँ। नेपालमा केही गर्न सकिँदैन, नेपालमा अवसर छैन भन्ने मान्छेहरू थुप्रै हामीले भेट्यौँ क्या। तर हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि नेपालमा चाहिँ धेरै सम्भावना छ, यहाँ उद्यमशीलताको मार्फतबाट चाहिँ आय आर्जन गर्ने धेरै बाटोहरू पनि हामीले खोल्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेको थियो। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण पाटो के थियो भन्दाखेरि हाम्रो युवाहरू धेरै जस्तो चाहिँ कस्तो भन्दाखेरि स्वदेशमै बसेर रोजगार नगरिकन विदेशमा पलायन भएको देख्दाखेरि चाहिँ एकदमै मन पर्थ्यो क्या डाक्टर छिरिङ मलाई, हामीलाई होइन। हामीले चाहिँ यसमा के गर्न सकिँदैन, हामीले नेपालमै यो व्यापार व्यवसायहरू उद्यमीहरू सृजना गरेर यहीँ चाहिँ एकदमै राम्रा यो के भन्छ कामहरू चाहिँ नि सृजना गर्न सकिँदैन भनेर चाहिँ हामी यही सोच लिएर अगाडि चाहिँ आइडिया स्टुडियोमा गएका थियौँ होइन। अनि यही सोच लिँदै जाँदाखेरि चाहिँ हामीले के थाहा पाइयो भन्दाखेरि जो उद्यमी बन्न चाहन्छन् उहाँहरूको चाहिँ नि स्रोत र साधनहरूमा चाहिँ पहुँच नहुने, उहाँहरूको ज्ञान र सिपमा चाहिँ नि ग्याप्सहरू हुने, त्यो देख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि प्यासन मात्र भएर चाहिँ नि एन्टरप्रेन्योर नबनिने रहेछ। हामीले त उहाँलाई नेटवर्क पनि दिनुपर्ने रहेछ, उहाँहरूलाई रिसोर्सेसहरू पनि रिसोर्ससँग पनि कनेक्सन कसरी गराउने,
र सँगसँगै नलेज र स्किल्सलाई पनि कसरी त्यसलाई चाहिँ नि त्यो ग्यापलाई फुलफिल गर्यो भने मात्रै कुनै एक युवा अथवा कुनै एक एस्पायरिङ उद्यमीले चाहिँ नि उद्यमशीलतातिर उन्मुख हुन चाहिँ सजिलो हुने रहेछ भनेर चाहिँ नि हामीले हाम्रो रिसर्चबाट पत्ता लगाइसकेपछि चाहिँ हामीले एउटा इकोसिस्टमै बनाउँ त हामी नेपालमा एउटा उद्यमशीलतालाई प्रवर्धन गर्नलाई एउटा प्रोत्साहन गर्नलाई मोटिभेट गर्नलाई हामी एउटा इकोसिस्टम अप्रोचमा जाउँ न। हामी कस्तो भन्दाखेरि हरेक एउटा पाटो मात्रै विकास गर्दै जाँदाखेरि त्यसको रिजल्ट्स राम्रो नहुने भएकोले त्यो समग्र रूपमा नै एउटा इकोसिस्टम बनाएर हामी अगाडि गयौँ भने चाहिँ नि विल बी मोर सक्सेसफुल भन्ने हामीलाई लागिसकेपछि चाहिँ हामीले त्यसतर्फ चाहिँ अगाडि लाग्यौँ। म तपाईँलाई मेरो एउटा यो के भन्छ प्रेजेन्टेसनतिर लैजान्छु अहिले म तपाईँलाई। या ओके, यो आइडिया स्टुडियोमा चाहिँ नि हाम्रो मूल मन्त्र के छ भन्दाखेरि वी वान्ट टु इग्नाइट अ सोशल चेन्ज टु अनलक युथ पोटेन्सियल। हामी चाहिँ नि एउटा आर्थिक सामाजिक परिवर्तन उद्यमशीलताको मार्फत चाहिँ नि नेपालमा गर्न चाहन्छौँ। अनि यो गराएको समयमा चाहिँ नि हामीले के पत्ता लाग्यो भन्दाखेरि हामीसँग बहुआयामिक यो के भन्छ इन्स्टिट्युसन फ्रम डिफ्रेन्ट फिल्ड्स चाहिँ नि सँगै काम गर्नुपर्ने चाहिँ देखियो क्या। अनि यही सिलसिलामा पनि हामी अहिले कोअपरेटिभ्सहरूसँग कसरी सहकार्य गरेर अगाडि जान सकिन्छ ताकि हामीले उद्यमशीलतामा लागि परेका युवाहरूलाई चाहिँ नि कसरी प्रोत्साहन दिन सकिन्छ भन्ने हिसाबले चाहिँ नि हामी तपाईँ समक्ष यो प्रस्तुति गर्न आएका छौँ। एउटा सानो 2 मिनटको भिडियो हेर्नुहोस्। यो एउटा इन्ट्रोडक्टरी भिडियोले चाहिँ नि आइडिया स्टुडियो के हो भनेर एउटा छोटो जानकारी दिनेछ तपाईहरुलाई। आइडिया स्टुडियो कुनै पनि पेशा, व्यवसाय वा आर्थिक उन्नतिसँग जोडिएका आइडिया वा सोचहरूलाई उद्योग वा व्यवसायसम्म पुर्याउने एक अभियान हो। यो अभियानलाई मूर्त रूप दिन व्यवसाय र सामाजिक सरोकार सम्बद्ध आइडियाहरूलाई तालिम र परामर्श सँगसँगै आवश्यक सहयोग, पुरस्कार, लगानी जुटाउने प्रयत्न गरिन्छ। यसका लागि सबैभन्दा पहिला विभिन्न माध्यमबाट आइडियाहरू पठाउन आह्वान गरिन्छ। प्राप्त आइडियाहरूलाई छनौट गरेर काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा रहेको इन्क्युबेसन सेन्टर मार्फत आवश्यक तालिम र परामर्श प्रदान गरिन्छ। तालिम र परामर्श प्रदान मार्फत आइडियाहरूलाई अझ बढी प्रभावकारी र व्यावहारिक बनाइन्छ। तत्पश्चात ती आइडियाहरूलाई टेलिभिजन रियालिटी शोमा प्रवेश गराइन्छ र लगानीका अवसरहरू प्रदान गरिन्छ। आइडिया स्टुडियोको औपचारिक सुरुवात सन् 2014 जुन 2 तारिकका दिन काठमाडौँमा एक कार्यक्रम आयोजना गरेर गरिएको थियो। तत्कालीन समयमा युनिसेफ, काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट, चाइल्ड रिच नेपाल र मिटिङ पोइन्ट प्रालीको सहकार्यमा सञ्चालित आइडिया स्टुडियोमा देशभरिबाट 584 वटा आइडियाहरू प्राप्त भएका थिए। आइडिया स्टुडियो फर्स्ट सिजनमा नेपाल बाहिरबाट समेत 9 वटा आइडियाहरू प्राप्त भएका थिए। आइडिया स्टुडियोमा प्रवेश गरेका कतिपय आइडियाहरू अहिले व्यवसायमा रूपान्तरण भइरहेका छन्। सामान्य अवधारणा र सिप बोकेर आएका आइडिएटरहरूको सफल हुँदै गएको व्यवसाय र उनीहरूले समाज र समुदायमा पुर्याएको योगदान आफैमा अर्थपूर्ण छ। आइडिया स्टुडियो सेकेन्ड सिजन सन् 2016 मा गरिएको थियो। यस सिजनमा 600 भन्दा बढी आइडियाहरू उपलब्ध भएका थिए। उक्त आइडियाहरूलाई छनौट समितिले सृजनात्मक पक्ष, सामाजिक प्रभाव सम्बद्ध विषय, बजारीकरण तथा जोखिम र सम्भावनाको आधारमा छनौट गर्दा 60 वटा आइडियाहरूले आइडिया स्टुडियोको इन्क्युबेसन राउन्डमा प्रवेश पाएका थिए। फाइनल राउन्डमा प्रवेश गरेका 24 वटा आइडियाहरू मध्ये कतिपय आइडियाहरूले अहिले बिजनेसको रूप ग्रहण गरिरहेका छन्।
एउटा छोटो आइडिया स्टुडियोको बारे 2 मिनेटको भिडियो थियो हैन। यो आइडिया स्टुडियोमा चाहिँ तपाईको कस्तो भन्दाखेरि यो उद्यमशीलता बनाउँदाखेरि चाहिँ हामीले एउटा मल्टी स्टेक होल्डर अप्रोच चाहिँ नि लिएका छौँ। यो मल्टी स्टेक होल्डरमा चाहिँ कस्तो भन्दाखेरि कुनै एकजना एस्पायरिङ एन्टरप्रेन्योरलाई यदि उसले आफ्नो उद्यम सुरु नै गर्ने हो भन्दाखेरि पनि कस्तो भन्दाखेरि धेरै जस्तोलाई हामी प्रश्न सोध्यो भने हो हामीसँग लगानी पुगेको छैन भनेर चाहिँ नि सबभन्दा पहिला चाहिँ हामीले उहाँहरूको उत्तर सुन्छौँ क्या। तर लगानी मात्र भएर चाहिँ नपुगिने नै रहेछ। लगानी भनेको त अन्तमा आउनु पर्ने रहेछ क्या। सबभन्दा पहिला त उहाँहरूले कस्तो भन्दाखेरि आफ्नो आइडियामा नै काम गर्नुपर्ने, आइडियामा काम गर्दाखेरि उहाँको सिप उहाँको ज्ञान चाहिने होइन, त्यसलाई अझ निखारिनु पर्ने। त्यो गरिसकेपछि जुन चाहिँ अब त्यसलाई कसरी बिजनेस बनाउने यो सबै ट्रेनिङ यो सबै ज्ञान नभइकन चाहिँ नि उहाँहरूले एउटा सोचलाई चाहिँ नि उद्यममा चाहिँ नि परिणत गर्न नसकिने रहेछ क्या। एउटा सोचलाई चाहिँ नि उहाँले उद्योगसम्म पुर्याउनलाई चाहिँ नि ठुलो खाडल हुने रहेछ। अनि यही सिलसिलामा चाहिँ हामी के गरेका छौँ भन्दाखेरि एउटा मल्टी स्टेक होल्डर अप्रोच लिएर अगाडि बढेका छौँ। हामी गभर्मेन्ट र डेभलपमेन्ट पार्टनर्सहरूसँग चाहिँ सहकार्य गरेर सँगै काम गरिरहेका छौँ। हाम्रो सिजन 1 र 2 मा चाहिँ नि सिजन 1 मा चाहिँ हामी युनिसेफसँगै काम गऱ्यौँ। त्यसपछि अहिले सिजन 4 र 5 मा हामी WWF सँग काम गरिरहेका छौँ। साथसाथै राष्ट्रिय युवा परिषदसँग पनि हामी हातेमालो गरेर यो उद्यमशीलतातर्फ चाहिँ नि कसरी अझ अग्रसर भएर हामी चाहिँ नि साथै यो के भन्छ प्रोभिन्सेसमा उद्यमशीलताको यो आइडिया स्टुडियो मोडल कसरी हामीले लैजान सक्छौँ ताकि हाम्रो युवाहरू जो कोही उद्यमशीलतामा लाग्न चाहन्छन् उहाँलाई चाहिँ कसरी एउटा सहजीकरणको भूमिका दिन सकिन्छ भनेर चाहिँ उहाँसँग सहकार्य गरिरहेका छौँ। हामी राष्ट्रिय युवा परिषदसँग चाहिँ नि उद्यमशीलता उन्मुख हुनलाई कस्तो पोलिसिजहरू चाहिँ नि राष्ट्रले अङ्गीकार गर्नुपर्छ त्यसमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेछौँ। त्यस्तै गरेर अर्को पाटो के छ भन्दा एकाडेमिया के एकाडेमियाको पनि एउटा एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ हामीले देख्यौँ। त्यसकारण यो जुन आइडिया स्टुडियोको बिजनेस इन्क्युबेसन सेन्टर छ त्यो काठमाडौँ विश्वविद्यालयभित्र नै हामीले बनाएका छौँ। यो बिजनेस इन्क्युबेटर मलाई लाग्छ यो नेपालको नै पहिलो बिजनेस इन्क्युबेटर हो। यो बिजनेस इन्क्युबेटरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो आइडिएटर्सहरूलाई सर्टलिस्ट गरेर उहाँहरूलाई चाहिँ नि कस्तो भन्दाखेरि 1 महिना 2 महिना तालिमसम्म पनि हामी उहाँहरूलाई चाहिँ त्यही सेन्टरबाट चाहिँ नि दिने गरेका छौँ। काठमाडौँ युनिभर्सिटी साथसाथै अहिले हामी अरू 30 वटा अरू प्राइभेट कलेजेस र कम्युनिटी कलेजेसहरू पनि सहकार्य गर्ने चाहिँ हामी प्लानिङमा छौँ। हामीले जुन करिकुलम बनाएका छौँ त्यो करिकुलम चाहिँ नि उहाँहरूको कलेजेसहरूमा पनि उहाँहरूको विद्यार्थीहरूलाई पनि एक्सेस दिनलाई चाहिँ हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ र अनुसन्धान गर्नलाई पनि यो जुन मोडल हामीले बनाएको छौँ यो मोडलको चाहिँ नि रिसर्च गरेर यसलाई अझ निखारेर अगाडि झन् कसरी राम्रो बनाउन सकिन्छ रिसर्चको पाटोको लागि पनि एकाडेमिया चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हामीले देखेका छौँ। त्यसैले त्यस्तो अङ्गमा प्राइभेट सेक्टरै छ। प्राइभेट सेक्टर हामी चाहिँ यो ब्याङ्कहरूसँग प्राइभेट कम्पनीजहरूसँग होइन हातेमालो गरेर अगाडि बढ्छौँ। किन भन्दाखेरि प्राइभेट सेक्टरसँग चाहिँ नेपालमा बसेर कसरी व्यापार व्यवसाय चलाउने भन्ने चाहिँ उहाँहरूसँग यसको आइडिया पनि छ, उहाँहरूसँग एक्सपिरियन्स पनि छ। त्यो एक्सपिरियन्स चाहिँ हाम्रो इन्क्युबेसन प्रोग्राममा ल्याउँछौँ क्या। उहाँहरूले हाम्रो जुन आइडिएटर्स भन्छौँ हामी उद्यमी बन्न चाहनेहरूलाई आइडिएटर्सहरूलाई चाहिँ उहाँहरूले मेन्टरिङ गर्नुहुन्छ, कोचिङ गर्नुहुन्छ, उहाँहरूले नेटवर्किङमा हेल्प गरिदिनुहुन्छ। अनि उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि नेटवर्किङमा चाहिँ कस्तो भन्दा कुनै स्रोत साधन अथवा कुनै ग्राहक अथवा कुनै डिस्ट्रिब्युसन च्यानलमा चाहिँ कसरी आबद्ध हुन सकिन्छ भनेर चाहिँ नि त्यो एक्सेस पाउनलाई पनि हामीलाई प्राइभेट सेक्टर इम्पोर्टेन्ट भएकोले चाहिँ नि हामी प्राइभेट सेक्टरसँग चाहिँ नि सहकार्य गरेर अगाडि जान्छौँ। चौथो हाम्रो सेक्टर चाहिँ नि टेक्निकल एक्सपर्ट्सहरू के कुनै एउटा व्यापार व्यवसाय सञ्चालन गर्नलाई चाहिँ हामीलाई टेक्निकल एक्सपर्ट जस्तै अब कसैको चाहिँ आइडिया छ त्यो आइडियाको चाहिँ एउटा प्रोटोटाइप बनाउनु परेको छ भने हामी नेसनल इनोभेसन सेन्टर महावीर दाइले सुरु गर्नुभएको त्यसमा चाहिँ हामी आबद्ध गराएर उहाँलाई चाहिँ त्यो प्रोटोटाइप बनाउनलाई चाहिँ नि सहजीकरण गराइदिन्छौँ। त्यस्तै गरेर हाम्रो आइडिएटर्सहरूले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्नु पर्यो भने उहाँहरूले नेपालको कानुन थाहा हुनु पर्यो। उहाँहरूलाई यहाँ यो कर्पोरेट ल भनेको के हो, प्रोप्राइटरसिप भनेको के हो होइन, ट्याक्सेसन कसरी हुन्छ, एउटा फर्म कसरी रेजिस्टर गर्ने हो, कम्पनी कार्यालयमा चाहिँ जाँदाखेरि कस्तो फारम भन्नुपर्छ एउटा कम्पनी सुरु गर्नलाई, त्यो सबै सिकाउनलाई र गर्नलाई पनि मद्दत गर्नलाई चाहिँ हामी आर श्रेष्ठ एन्ड एसोसिएट भन्ने एउटा चार्टर्ड अकाउन्टेन्सी यो के भन्छ कम्पनीसँग नै
सहकार्य गरेर अगाडि गएका छौँ। त्यसै गरी कतिवटा आइडियाजहरूको चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो यो जुन चाहिँ नि प्रडक्ट्सहरू हामीले निकालेका छौँ तिनीहरू चाहिँ एक्सपोर्टको पोसिबिलिटी कस्तो हुन्छ त भनेर चाहिँ उहाँलाई जागरुक इच्छा हुन्छ। हामी टिइपिसी ट्रेड एक्सपोर्ट एन्ड प्रमोसन सेन्टरसँग चाहिँ नि सहकार्य गरेर उहाँलाई चाहिँ नि एक्सपोर्ट गर्दाखेरि चाहिने रेडिनेस के हो त त्यसको बारे चाहिँ नि उहाँलाई तालिम दिनलाई उहाँहरूसँग कनेक्सन गराउनलाई हामी टिइपिसीसँग पनि सँगै सहकार्य गर्छौँ। त्यस्तै गरेर पाँचौँ जुन चाहिँ नि अङ्ग छ यो स्टेक होल्डर्समा त्यो भनेको मिडिया हो कि हामी मिडिया पनि हामीले यो स्टेक होल्डर प्लेटफर्ममा एकदमै नजिकै साथ हामी चाहिँ अगाडि बढेका छौँ। किन भन्दाखेरि उद्यमशीलताको परिप्रेक्ष्यमा एउटा के देख्यो भन्दाखेरि हाम्रो समाजमा हामी जागिरे अथवा बाहिर लाउरे बन्न जानलाई चाहिँ एकदमै एक्सेप्टेबल रहेछ हाम्रो सोसाइटीमा। तर कसैले चाहिँ नि होइन म उद्यमी बन्न चाहन्छु, म चाहिँ नि 10 लाख लगानी गरेर आफ्नो एउटा सानो व्यवसाय सुरु गर्न चाहन्छु भन्दाखेरि उसलाई घर परिवारदेखि नै कस्तो भन्दा नकारात्मक चाहिँ नि सुझावहरू आउने, प्रोत्साहन पटक्क पनि नमिल्ने भएकोले चाहिँ नि हामीले एउटा यसलाई चाहिँ कस्तो एउटा रेभोल्युसन एउटा क्रान्तिकारी रूपले चाहिँ नि उद्यमशीलता पनि एउटा चाहिँ हाम्रो समाजको एकदमै अभिन्न अङ्ग हो र यो चाहिँ एउटा सकारात्मक पक्षबाट एउटा पोजिटिभ एटिट्युडबाट चाहिँ नि हामीले हेर्नुपर्छ भन्नको लागि चाहिँ हामीले एउटा रियालिटी टेलिभिजन सो पनि बनाएका छौँ कि यो यस्तो खाले यो जुन चाहिँ बिजनेसमा एन्टरप्रेन्योरशिपमा रिलेटेड रियालिटी सो यो पहिलोचोटि नै हो नेपालमा होइन। हामीले यो 2014-15 देखि सुरु गरेका छौँ। हामी 4वटा सिजन सकाइसकेका छौँ अहिलेसम्म होइन। अहिले हामी 5औँ सिजनमा छौँ र 5औँ सिजनको पनि अहिले हामी कलेजेसहरूमा कलेज आइडिया हन्ट भनेर गरिरहेका छौँ जहाँ चाहिँ नि कलेजमा पढ्ने भाइ बहिनीहरू विद्यार्थीहरूलाई चाहिँ नि जो कोही उद्यमी बन्न चाहन्छन् उहाँहरूलाई प्रोत्साहन गरेर हामी एउटा कम्पिटिसन गराउँछौँ। त्यो कम्पिटिसनबाट चाहिँ नि टप 3 आइडियालाई चाहिँ हामी 1-1 लाख रुपियाँको चाहिँ नि हामी पुरस्कारै दिन्छौँ, अनुदानै दिन्छौँ ताकि त्यो आइडियालाई उहाँहरूले चाहिँ एउटा बिजनेसमा परिणत गर्न सकोस् भनेर उहाँलाई चाहिँ प्रोत्साहनै दिन्छौँ होइन। अनि त्यो 3वटा आइडिया चाहिँ हामी सिजन 5 को जुन मेन नेसनल लेभलको प्रोग्राम हुन्छ त्यसमा चाहिँ डाइरेक्ट इन्ट्री पनि गराउँछौँ। यो मल्टी स्टेक होल्डर प्लेटफर्मको अप्रोचबाट चाहिँ नि हामीले आइडिया स्टुडियोलाई चाहिँ एउटा पार्टनरसिप मोडलमा अगाडि बढाएका छौँ। यसमा अब उद्यमशीलताको प्रवर्धन गर्नलाई चाहिने हरेक यो के भन्छ तपाईँको इन्स्टिट्युसन्सहरू यसमा जोडिन आउनु आवश्यक देखेको छौँ। अहिले हामीले यो आइडिया स्टुडियो यसले काठमाडौँ भ्यालीमा चलाइरहेको छौँ होइन। हाम्रो इच्छा त कस्तो भन्दाखेरि यो प्रोभिन्स नम्बर 1 मा पनि जाओस्, 2, 3, 4, 5, 6 सबै 7 प्रदेशमा चाहिँ नि यो पुगोस् र आफ्नै प्रोभिन्समा आफ्नै जिल्लामा चाहिँ यो सानो इकोसिस्टम चाहिँ नि त्यहीँकै लोकलहरूले चाहिँ बनाएर अगाडि बढाओस् भन्ने चाहिँ हाम्रो चाहना र इच्छा पनि हो र हामी त्यतैतिर पनि उन्मुख पनि छौँ। यो मल्टी स्टेक होल्डर अप्रोच सँगसँगै हाम्रो कोर भ्याल्युजहरू पनि छ कि हामी आइडिया स्टुडियो किन गर्छौँ त भनेर हामीले आफूलाई प्रश्न सोद्धाखेरि चाहिँ नि हामी के गर्न चाहन्छौँ एउटा सामाजिक नवीनता एउटा सोसियल इनोभेसनको लागि चाहिँ हामीले यो आइडिया स्टुडियोलाई चाहिँ नि खडा गरेका छौँ क्या। यो सोसियल इनोभेसन नेपालको परिप्रेक्ष्यमा किन चाहिने भन्दाखेरि हामीलाई एउटा सामाजिक परिवर्तन चाहिँ चाहेको छँदैछ तर सामाजिक परिवर्तनका साथसाथै आर्थिक परिवर्तनको पनि एकदमै सँगै जोडिएको भएकोले चाहिँ यो आर्थिक सामाजिक इनोभेसन नवीनतालाई चाहिँ हामीले एकदमै प्रोत्साहन गरेका छौँ। तर यो प्रोत्साहन गर्नको लागि चाहिँ हामी के चाहन्छौँ भन्दा हामी लगानी इन्भेस्टमेन्ट पनि हामी जुटाउन चाहन्छौँ कि। अनि यो इन्भेस्टमेन्ट चाहिँ नि कस्तो भन्दाखेरि यो आर्थिक रूपमा मात्रै नभइकन तपाईँको कस्तो भन्दा टाइम, ट्यालेन्ट र ट्रेजरको हिसाबमा पनि छ। हामी 3T इन्भेस्टमेन्ट मोडल भन्छौँ क्या। हामी चाहिँ नि हाम्रो उद्यमीहरूलाई कस्तो भन्दा समयको सदुपयोग कसरी गर्ने, साथसाथै त्यो समय सँगसँगै चाहिँ ट्यालेन्ट नलेजलाई कसरी इन्हान्स गर्ने, यो दुईवटा चाहिँ इन्भेस्टमेन्ट हामी हाम्रो आइडिएटर्सहरूलाई गराउन सक्यो भने ट्रेजर जुन चाहिँ नि आर्थिक यो के भन्छ फाइनेन्सको इन्भेस्टमेन्ट त्यो आफै नै फलो हुन्छ होइन। यो जुन चाहिँ नि हो आर्थिक लगानीको पहुँच चाहिँ सबैजनामा छैन तर यदि कसैले समय इन्भेस्ट गरेर आफ्नो ट्यालेन्ट इन्भेस्ट गरेर अगाडि बढेको छ भने चाहिँ नि त्यो आर्थिक लगानी पनि धेरै टाढा चाहिँ छैन भन्ने चाहिँ हामीले पनि अनुभूति गरेका छौँ। यो के को लागि त भन्दाखेरि एउटा सामाजिक न्यायको लागि हो कि हामी चाहिँ एउटा सोसियल जस्टिसको लागि चाहिँ नि आइडिया स्टुडियोको परिकल्पना गरेका छौँ। किन भन्दाखेरि जो जति जिल्लामा भएका उद्यमीहरू छन् उहाँहरूले चाहिँ नि आफ्नै साधन स्रोतबाट चाहिँ नि सकभर भरपुर मेहनत गरेर चाहिँ नि आफ्नो
व्यापार व्यवसाय अगाडि बढाउनु भएको छ, तर राष्ट्रले दिएका कतिवटा सुविधाहरू चाहिँ नि उहाँहरूको पहुँचभन्दा धेरै बाहिर छ। त्यो पहुँचबाट बाहिर भएको कारण किन भन्दाखेरि सरकार र उद्यमीहरूको बिचमा चाहिँ जुन खाडल छ त्यो धेरै ठुलो छ। सँगसँगै जुन इन्स्टिट्युसन्सहरू छन् तपाईँको सरकार र उद्यमीसम्म पुग्दाखेरिको बिचको इन्स्टिट्युसन, त्यो इन्स्टिट्युसनल भोइडहरू पनि व्यापकै रूपले एकदमै ठुला छन्। हामी चाहिँ त्यो इन्स्टिट्युसनल भोइड्सहरूलाई चाहिँ एउटा ब्रिज बनेर चाहिँ नि हामी कनेक्ट गर्ने चाहिँ नि हिसाबले चाहिँ यो आइडिया स्टुडियोलाई अगाडि बढाएका छौँ। साथसाथै हामी चाहिँ ज्ञान सृष्टि, यो रिसर्च क्या नलेज रिसर्चमा पनि हामी एकदमै विश्वास गर्छौँ। किन भन्दा यो सबै जुन मोडलहरू हामी बनाइरहेको छौँ, जुन चाहिँ नलेज क्रिएसनको कुरा हामी गरिरहेको छौँ, सोसियल इनोभेसनको कुरा गरिरहेको छौँ, यो सबै चाहिँ हामी रिसर्चबाट भ्यालिडेट गरेनौँ भने हामी कस्तो भन्दाखेरि यो काम गरिरहेको छ कि छैन थाहा हुँदैन क्या हामीलाई। धेरै जस्तो प्रोग्रामहरू तपाईँले सामाजिक जुन चाहिँ डेभलपमेन्टका प्रोग्रामहरू हामी तपाईँले देख्नुभयो भने त्यो कुनै अरू देशमा चाहिँ नि त्यो के भन्छ लागू गरिसकेका प्रोग्राम चाहिँ हाम्रो पक्षमा लिएर आउँछन् होइन। अनि त्यो आउँदाखेरि नेपालको परिवेश नेपालको अनि यो सबै अलिकति अडियो कम सुनिएको हो र यहाँ त्यस्तो खालको कमेन्ट आएको देखेँ मैले। ए म त्यसै बिस्तारै बोल्नुलाई मैले चाहिँ सुनिरहेको छु। हजुर म बिस्तारै बोल्नुलाई त्यसमा है अलिकति नजिक राखेर बोल्ने हो कि यहाँ आवाज अलि सुनिएन भन्ने आयो, त्यसबाट अलि इको आयो भन्ने छ। ए हुन्छ म्याम। यो सबै किन भन्दाखेरि एउटा मानवीय मर्यादाको लागि, ह्युमन डिग्निटीको लागि, ताकि हरेक नेपाली जो चाहिँ नि नेपालमा एउटा नागरिकको हिसाबले बसेका छन् होइन, उहाँ चाहिँ एउटा इज्जतको जीवन चाहिँ नि बिताउन सकोस् भनेर चाहिँ नि हामीले आइडिया स्टुडियोको परिकल्पना गरेर गत सन् 2014 देखि चाहिँ नि यो काम अगाडि बढाएका छौँ। अब आइडिया स्टुडियोको प्रोसेस कस्तो हो त भनेर तपाईँहरूको मनमा लागिरहेको होला। हामी आइडिया स्टुडियोको यो अब आइडिया कलिङ त्यस्तै यो जुलाईको अन्त्यतिरदेखि हामी स्टार्ट गर्छौँ, अगस्तको पहिलो हप्तादेखि हामी सुरु गर्छौँ। सबभन्दा पहिला हामी आइडिया कलिङ र सबमिसन, तपाईँहरूको कुनै नवीन सोच छ भने यो आइडियाजहरू चाहिँ नि आइडिया स्टुडियोमा सबमिट गर्नुहोस्, तपाईँले लगानीको अवसर पाउनुहुन्छ, तपाईँले चाहिँ नि यो इन्क्युबेसनको नलेज इन्हान्स गर्ने अपर्च्युनिटी पाउनुहुन्छ भनेर चाहिँ नि हामी आइडिया कलिङ गर्छौँ। यो 1 महिनाको लामो चाहिँ नि हामी आइडिया कलिङ गर्छौँ। अनि यो लास्ट 4 वटा सिजनमा चाहिँ नि हरेक सिजनमा 400 देखि 500 वटा प्लस आइडियाजहरू चाहिँ नि नेपालभरिबाट नै सबमिट भएका छौँ। तर त्यो हामी सबै 400-500 वटा आइडियालाई एकैचोटि चाहिँ नि अहिले हाम्रो भएको साधन स्रोतबाट चाहिँ नि एड्रेस गर्न नसकेकोले हामीले टप 35 वटा आइडियालाई चाहिँ नि हामी सर्टलिस्ट गर्छौँ। यो आइडिया सर्टलिस्ट गर्दाखेरि हामी उहाँहरूको हरेक आइडियामा एकदम गहन अध्ययन गरेर उहाँहरूलाई एउटा फेस टु फेस इन्टरभ्यू सुद्धा पनि लिने हिसाबले चाहिँ अडिसनका लागि हामी उहाँलाई बोलाउँछौँ। अनि त्यसपछि चाहिँ 35 वटा इनोभेटिभ बिजनेस आइडियाजलाई चाहिँ नि हामी सर्टलिस्ट गर्छौँ। त्यसपछि हामी 1 महिना लामो मेन्टरसिप इन्क्युबेसन प्रोग्राममा चाहिँ नि यो आइडियाजहरूलाई लैजान्छौँ। अनि यो 1 महिना अन्तरालमा चाहिँ नि हाम्रो काठमाडौँ विश्वविद्यालयमा भएको बिजनेस इन्क्युबेटरमा नै हामीले उहाँलाई चाहिँ त्यहाँ पठन पाठन ट्रेनिङ वर्कसप, उद्यमशीलताको ज्ञान सिप कसरी वृद्धि गर्ने होइन, जुन चाहिँ प्राइभेट सेक्टरका उद्यमीहरूसँग कसरी अन्तर्क्रिया गर्ने, हाम्रो सेलिब्रिटिजहरूसँग कसरी अन्तर्क्रिया गरेर नेटवर्क बढाउने, ब्याङ्क्सहरूसँग चाहिँ जुन यो फाइनेन्सियल लिटरेसीको कुराहरू हुन्छ, फाइनेन्सियल एक्सेसको कुराहरू कसरी गर्ने, ट्याक्सेसनहरू के हो होइन, कम्पनी कस्तो रूपले खोलिन्छ, कसरी हामीले मेन्टेन गर्नुपर्छ, यी सबै कुराहरू चाहिँ हामी यो 1 महिना अन्तरालमा चाहिँ नि हामी उहाँलाई सिकाउँछौँ। र सिकाएको बापत चाहिँ नि हामी उहाँहरूलाई लास्टमा 1 महिनाको त्यो वर्कसप सकिसकेपछि चाहिँ नि हामी उहाँलाई नेसनल टेलिभिजनमा चाहिँ नि उहाँहरूको आइडियालाई एउटा रियालिटी टेलिभिजन सो मार्फत चाहिँ नि हामी उहाँलाई त्यहाँ आफ्नो आइडिया सेयर गर्न लाउँछौँ। अनि त्यो आइडिया सेयर गर्दा तपाईँले भिडियोमा पनि हेर्नुभयो, त्यहाँ चाहिँ नि उद्योगबाट एकदम स्थापित भइसकेका मान्छेहरूले चाहिँ नि त्यो आइडियाजहरूलाई के भन्छ इभ्यालुएट गर्नुहुन्छ र त्यसबाट चाहिँ नि हामीले 4 वटालाई चाहिँ नि 5-5 लाखको सिड इन्भेस्टमेन्ट चाहिँ नि हामी दिन्छौँ। यो कस्तो भन्दाखेरि हाम्रो इच्छा चाहिँ कस्तो थियो भन्दा कुनै एउटा इन्भेस्टमेन्ट कम्पनीले लगानी गरिदियोस् भनेर, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ के देख्यो भन्दाखेरि
आफ्नै परिवारभित्रमा मात्रै लगानी गरिँदो रहेछ इन्भेस्टमेन्टमा, तर कसैको आइडिया कसैको बिजनेसमाथि चाहिँ कसैले लगानी नगरेको देख्दाखेरि चाहिँ नि हामीले अहिले यो आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट फन्ड भनेर नै यो गत सालदेखि चाहिँ सुरु गरेका छौँ। यही कुराको सिलसिलामा चाहिँ नि इन्दिराजीले के भन्नुभयो भने हाम्रो त नेपालभरि नै कोअपरेटिभ छ, कोअपरेटिभ्सहरूले पनि त लगानी गर्न सकिएला नि राम्रो राम्रो आइडियामा भन्दाखेरि किन नसकिनु? अवश्य सकिन्छ। हामी सहकारी गरेर अगाडि गयो भने हरेक कोअपरेटिभमा आफ्नै मेम्बर्सहरूले नै ल्याएका नयाँ आइडिया जुन चाहिँ यो ट्रेनिङको मार्फतबाट अगाडि गइसकेपछि एउटा सर्टेन लेभलसम्म पुगिसकेपछि कोअपरेटिभको इन्भेस्टमेन्ट गर्ने बोर्डले चाहिँ नि त्यो आइडियामाथि विश्वास छ भने उहाँले पनि त इन्भेस्ट गर्न सक्नुहुन्छ नि भन्ने हिसाबले चाहिँ नि आजको यो जुन चाहिँ नि प्रस्तुति पनि मैले त्यही अनुसार डिजाइन गरेका छु होइन। अनि त्यसपछि यो सकिसकेपछि सबभन्दा लामो समय चाहिँ हामी हाम्रो यो जुन चाहिँ पोटेन्सियल भएको आइडिएटर्सहरू चाहिँ 2-3 वर्ष नै सहकार्य गर्छौँ कि इम्प्लिमेन्ट गर्ने टाइममा चाहिँ हामीले चाहिँ के अनुभव गरेका छौँ भन्दाखेरि कुनै एउटा बिजनेस आइडियाले हामी 3 देखि 5 वर्षसम्म ह्यान्ड होल्डिङ गरेर उहाँहरूसँग सहकार्य नगरुन्जेलसम्म त्यो बिजनेस चाहिँ फस्टाउँदैन रहेछ भनेर चाहिँ नि हामीले अहिले आएर एकदम राम्ररी बुझाएको छौँ। र हामी अहिले सिजन 1 देखिका आइडियाहरूसँग पनि सँगसँगै अहिले 2020मा पनि हामी काम गरिरहेका छौँ। यही सिलसिलामा आइडिया स्टुडियोको सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ नि यो इन्क्युबेसन भएकोले चाहिँ हामीले यो करिकुलम डिजाइनमा चाहिँ धेरै समय बितायौँ क्या। हामीले एन्टरप्रेन्योरल स्किल्स, एन्टरप्रेन्योरल यो उद्यमशीलताको सिप चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, एउटा उद्यमशील माइन्डसेट कसरी डेभलप गर्न सकिन्छ, एउटा एन्टरप्रेन्योरल नलेज, एउटा बिजनेस स्टार्ट गर्नेलाई चाहिने नलेज कस्तो कस्तो हुनुपर्छ होइन, र गभर्नेन्स र लिगल कम्प्लायन्सको कुराहरू कस्ता कस्ता चाहिँ सिकाउनु पर्छन् भनेर चाहिँ हामी अनुसन्धान गरेर नै एउटा नयाँ करिकुलम काठमाडौँ विश्वविद्यालयभित्र नै हामी साथीहरू सबै मिलेर चाहिँ बनाएका छौँ होइन। यो करिकुलम चाहिँ कस्तो भन्दाखेरि हामी अप्लाई गर्दै त्यसमा रिसर्च गर्दै अगाडि बढेकोले चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ जुन चाहिँ एउटा स्किल्स र नलेज चाहिन्छ त्यसलाई टेलर मेड गरेर चाहिँ हामीले यो करिकुलम डिजाइन गरेका छौँ। एन्टरप्रेन्योरल स्किल्स किन चाहिन्छ भन्दा एउटा एन्टरप्रेन्योरल माइन्डसेट, यो सोचमा नै परिवर्तन नआउन्जेलसम्म चाहिँ यो उद्यमी बन्ने र बनाउने र उद्यमशीलताको ले चाहिँ जुन सामाजिक आर्थिक रूपान्तरणको जुन चाहिँ परिकल्पना गर्छ त्यो नहुने भएकोले चाहिँ हामीले यो आइडिया स्टुडियो ल्याब मोडल भनेर 3 दिने एक्टिभिटी बेस्ड एक्सपिरियन्शियल लर्निङको चाहिँ हामीले बनाएका छौँ क्या। यो चाहिँ यो 3 दिने एक्सपिरियन्शियल वर्कसपमा उद्यमीहरूले के सिक्छन् भन्दाखेरि आफ्नो इनोभेसन, क्रिएटिभिटी स्किल्स, आफ्नो क्रिटिकल थिङ्किङ, सेल्फ नलेज, कम्युनिकेसन, यो टिमवर्कमा कसरी काम गर्ने यो स्किल्सहरू चाहिँ नि उहाँहरूको राम्ररी प्रवर्धन हुन्छ। यो करिकुलम चाहिँ नि हामीले कस्तो काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट र ओलु युनिभर्सिटी अफ अप्लाइड साइन्स दुवैलाई सँगै ल्याएर चाहिँ आइडिया स्टुडियोको लागि चाहिँ हामीले डिजाइन गरेका छौँ। त्यसै गरेर एन्टरप्रेन्योरल बिजनेस क्रिएसनको लागि चाहिँ हामी 7 दिने इन्क्युबेसन वर्कसप तयार गरेका छौँ। यसमा चाहिँ हामी के नलेज डेभलप गर्छौँ भन्दाखेरि हाम्रो ग्राहकको हो, हामी हाम्रो ग्राहकलाई के गर्न सकिन्छ, हाम्रो ग्राहक कसरी हामीले एक्वायर गर्न सकिन्छ, हाम्रो ग्राहकले चाहिँ हाम्रो सेवा र हाम्रो सामान कसरी उपभोग गर्न सक्छ होइन, हामी चाहिँ यो उद्योग चलाएर चाहिँ हामी कसरी पैसा बनाउने, हाम्रो बिजनेस मोडल कस्तो हुनुपर्छ, हाम्रो प्रडक्टहरूको डिजाइन कस्तो हुनु पर्यो, हामी यो बिजनेसलाई ठुलो पार्दाखेरि 3 वर्षपछि 5 वर्षपछि हाम्रो स्ट्राटेजी के हुनुपर्छ, र साथसाथै हाम्रो जुन चाहिँ व्यापार व्यवसाय छ त्यसले चाहिँ हाम्रो सोसाइटीमा कस्तो इम्प्याक्ट ल्याउँछ त त्यो पनि हामी उहाँहरूलाई गर्न चाहिँ सिकाउँछौँ क्या यो 7 दिने इन्क्युबेसन वर्कसपमा। यो करिकुलम चाहिँ हामीले अमेरिकाको म्यासेच्युसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी MIT र काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर यो 7 दिने इन्क्युबेसन प्रोग्राम हामीले डिजाइन गरेका छौँ। यो करिकुलम चाहिँ नि लास्ट 2 इयर्समा मात्रै हामीले चाहिँ स्टार्ट गरेका थियौँ र यो 4th सिजनमा चाहिँ हामीले भ्यालिडेट गरेर यसलाई यो दुवै करिकुलमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरेर हामी चाहिँ हरेक हप्ता चाहिँ नि सेमिनार्सहरू गर्छौँ, बाइविकली सेमिनार्स गर्छौँ जहाँ लिगल कम्प्लायन्सका, ट्याक्स एन्ड अडिटका, अकाउन्टिङ एन्ड बजेटका, न्यू टेक्नोलोजीहरू के अगाडि आइरहेछन् होइन, माइन्डफुलनेस कसो उद्यमी बन्दाखेरि स्ट्रेसहरू पनि धेरै भएकोले चाहिँ हामी उहाँहरूलाई मेडिटेसन कसरी गर्ने सिकाउँछौँ होइन। उहाँहरूलाई चाहिँ यो सबै चाहिँ विज्ञहरू नै आउँछन्, आफ्नो एरियाको विज्ञहरू आएर चाहिँ गर्छन्। त्यसै गरी डाक्टर छिरिङले एउटा उद्यमी कसरी लिडर बन्छन् र कसरी लिडरसिप कसरी आफ्नो स्किल्स बढाउने त्यस्तो सेमिनार्सहरू पनि हामी चलाउँछौँ होइन।
अनि अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो यो इन्टायर इन्क्युबेसन र टिभी सो उपरान्त जुन चाहिँ नि हामी 2 देखि 3 वर्षसम्म 5 वर्षसम्म हामी ह्यान्ड होल्डिङ गर्छौँ त्यसमा चाहिँ मेन्टरसिपको चाहिँ नि एकदम ठुलो यो के भन्छ भूमिका रहन्छन्। मेन्टरसिप भनेको कोचिङ जस्तै हो क्या। जस्तै कुनै एउटा क्रिकेट टिमलाई कुनै टेनिस प्लेयरलाई चाहिँ नि कोच चाहिन्छ आफ्नो एकदम राम्रो यो के भन्छ सो दिनलाई भन्दाखेरि एउटा उद्यमीलाई पनि एउटा राम्रो कोच र मेन्टर चाहिँ एकदमै चाहिने रहेछ क्या। सकभर चाहिँ नि त्यो मेन्टर र कोच चाहिँ कस्तो भन्दा अर्को एउटा सफल उद्यमी भइदिँदाखेरि चाहिँ झन् राम्रो र सरल हुने रहेछ र भाषा पनि बुझ्ने रहेछ है। त्यसकारण हामी चाहिँ एकदमै जोड मेन्टरसिप प्रोग्राममा पनि दिन्छौँ जुन चाहिँ नि हरेक महिना अहिले पनि म हरेक हप्ता जस्तो होइन कुनै न कुनै हाम्रो पहिला सिजनको यो आइडिएटर्सहरूसँग चाहिँ नि 1 घन्टा 2 घन्टा चाहिँ नि बस्छु कि महिनाको एकचोटि चाहिँ अवश्य बस्छु। उहाँहरूको प्रोग्रेस के भइरहेछ, उहाँहरूले के गरिराख्नु भएको छ, कुनै चिज राम्रो भइरहेछ किन भइरहेछ, कुनै चिज अगाडि बढ्न सके भने किन बढ्न सकेको छैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ नि यो कोचिङ र मेन्टरसिप पनि दिन्छौँ क्या हामी। यो चाहिँ बिजनेस टेक्नोलोजी नेटवर्क यो सबैको लागि चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ। अरू अब पार्टनरसिप विथ कोअपरेटिभ्स हामी आइडिया स्टुडियो चाहिँ नि कोअपरेटिभसँग कसरी अगाडि जान सकिन्छ त? यदि तपाईँले मलाई सोध्नुहुन्छ भने जुन मोडल हामीले बनाएका छौँ त्यही मोडल तपाईँहरूले आफ्नो आफ्नो जिल्लामा अथवा आफ्नो आफ्नो प्रोभिन्समा चलाउन सक्नुभयो भने त एकदमै राम्रो। तर त्यो एकैचोटि नहुने भएकोले चाहिँ नि यो सालको लागि चाहिँ नि म तपाईँलाई के प्रोपोजिसन राख्छु भन्दाखेरि जुन चाहिँ हाम्रो आइडिया कलिङ हुन्छ नि यो 1 महिना सकिनासाथ जुन चाहिँ आइडिया कलिङको फेजको लागि हामी जान्छौँ त्यसमा चाहिँ हामी सहकार्य गरेर अगाडि जान सक्छौँ कि त्यो आइडिया कलिङको मटेरियल्सहरू हामी तपाईँहरूको सञ्जाल मार्फत होइन तपाईँहरूलाई पठाइदिन्छौँ र तपाईँको सञ्जालमा चाहिँ त्यसलाई स्प्रेड आउट गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको मेम्बर बेसहरूमा पनि यदि तपाईँसँग कुनै उद्यमी बन्नलाई अथवा उद्योग खोल्नको लागि कुनै एउटा आइडिया छ भने आइडिया स्टुडियोमा सबमिट गर्नुहोस्। यदि तपाईँ आइडिया स्टुडियोको प्रोसेसबाट छानिएर अगाडि बढ्नुभयो भने कोअपरेटिभ्सले चाहिँ नि लगानी गर्छौँ भन्ने चाहिँ नि एउटा मोडलमा जान सक्छौँ क्या। अनि यही कुरामा चाहिँ नि इन्दिराजीसँग कुरा गर्दाखेरि 20 वटा कोअपरेटिभ्स त अलरेडी नै रेडी छन् अहिले। तपाईँले 20 वटा कोअपरेटिभ्सबाट आएका आइडियाजहरूलाई चाहिँ नि यो के भन्छ सेलेक्सन गरेर अगाडि लैजान सक्नुहुन्छ भनेर भन्दाखेरि लेट्स सी होइन। अब कोअपरेटिभ्सबाट आएको आइडियाहरू पनि राष्ट्रिय स्तरबाट आएको आइडिया जति नै राम्रो छ भने त हामी त्यो आइडिया सेलेक्सनको प्रोसेसमा कोअपरेटिभ्सहरूसँग सहकार्य गरेर अगाडि गएर चाहिँ नि होइन उहाँहरूलाई चाहिँ यो 1 महिना तालिमबाट लगेर टिभी सोसम्म लगिसकेपछि चाहिँ नि उहाँहरूको पुरा ड्यु डिलिजेन्स गरिदिइसकेपछि चाहिँ नि कोअपरेटिभ्सहरूले नै लगानी गरिदिनु झनै राम्रो। किनभने सबैभन्दा लास्ट माइल हाम्रो चाहिँ नि यो इन्टायर मोडलमा के भइरहेछ भन्दा इन्भेस्टमेन्ट जुन चाहिँ नि छ नि हाम्रो आइडिएटर्सहरू इन्भेस्टमेन्टसम्मको पहुँचमा चाहिँ नि अलिकति हाम्रो यो आर्थिक स्थितिले गर्दा हो कि हाम्रो सामाजिक सोचले गर्दा हो त्यो इन्भेस्टमेन्ट पाउनलाई चाहिँ अलिकति गाह्रो नै फिल भइरहेछ क्या। तर यसमा चाहिँ कोअपरेटिभ्सहरूले आफ्नो मेम्बर्सहरूलाई पनि यो प्रोग्राम मार्फत चाहिँ अगाडि लगेर लैजानलाई चाहिँ नि प्रोत्साहन गर्न सक्नुहुन्छ र लास्टमा चाहिँ उहाँहरूको बिजनेस प्लानहरू उहाँको चाहिँ नि बिजनेस मोडलहरू चाहिँ नि एकदम उत्कृष्ट लागेको छ भने चाहिँ त्यसमा पनि कोअपरेटिभ्सहरूले चाहिँ नि अवश्य पनि लगानी गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ नि अर्को इन्भेस्टमेन्टको मोडलमा पनि कुरा भइरहेको थियो कस्तो भन्दाखेरि ब्याजमा क्या। अब कोअपरेटिभको ब्याज एकदमै हाई हुने भएकोले चाहिँ नि तपाईँको के हुन जान्छ भन्दा एउटा नवीन सोच लिएर आएको यो उद्योगले चाहिँ नि फेक्न सक्दैन क्या। त्यसलाई चाहिँ चाहिने नै लगानी हो क्या। अनि म तपाईँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि यो वर्ष हामीसँग सहकार्य गरेर तपाईँहरूले एकचोटि यो मोडललाई हेर्नुहोस्। त्यसबाट निस्किएको जुन चाहिँ नि उत्पादन छ आइडियाजहरू छ जुन चाहिँ निखारिएर अगाडि निस्किन्छ तिनीहरूलाई तपाईँहरूले इन्डिपेन्डेन्टली पनि ड्यु डिलिजेन्स गर्नुहोस् हेर्नुहोस् होइन। यदि त्यसमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेर तपाईँको चाहिँ नि यो कस्तो भन्दाखेरि मोटिभेसन लेभल हाई हुन्छ भने अर्को सालमा चाहिँ हामी सहकार्य गरेर ठाउँ ठाउँमा नि यो आइडिया स्टुडियो मोडल चाहिँ हामी सञ्चालन गर्न चाहिँ सक्छौँ क्या। हाम्रो ब्रान्ड एम्बेसेडरहरू पनि छन् उहाँहरू चाहिँ सबैजना प्रो बोनोमा नै आइडिया स्टुडियोलाई सहयोग गर्नुहुन्छ। मदन दाई, हरि दाई, अनिल शाह, पारस खड्कादेखि लिएर हाम्रो अनुपमा कुञ्जेली म्यामदेखि प्रकाश सपुतदेखि विजय दाईदेखि होइन सबैजनाले चाहिँ नि आइडिया स्टुडियोको ब्रान्ड एम्बेसेडर भएर सपोर्ट गरिराख्नु भएको छ होइन। यो सबै पहिलाको यो आइडियाजहरू सिजन 1मा चाहिँ विभिन्न जिल्लाबाट आएका थियो। सुदूरपश्चिमबाट धेरै नआएकोले हामीले सेकेन्ड सिजनमा सुदूरपश्चिममा आफै गएर त्यहाँ चाहिँ नि
प्रमोसन गऱ्यौँ हैन। यो टिभी र रेडियोले मात्र नभएकोले चाहिँ हामी त्यहाँ कार्यक्रमै सञ्चालन गरेर त्यहाँको संस्थाहरूसँग चाहिँ पार्टनरसिप गरेर गयौँ। सेकेन्ड सिजनमा सुदूरपश्चिमबाट पनि धेरै आइडियाजहरू आयो हैन। त्यसै गरेर यो सबै कुराहरू म चाहिँ नि यो सिजन 4 मा भएका आइडिएटर्सहरू हुन्। तीमध्ये 4वटा आइडिया हाम्रो बायोडिग्रेडेबल खाता, मासी चामलको आइडिया लिएर आउनु भएको थियो हाम्रो दीपक बहादुर बुढाजीले उता कर्णालीबाट। उहाँलाई 5 लाखको हामीले सिड इन्भेस्टमेन्ट दिएका छौँ। त्यसै गरी कबिन मलिकले चाहिँ सिस्नुको चाहिँ नि सुपहरू पाउडर बनाएर सुप बनाउने आइडिया लिएर आउनु भएको छ। उहाँलाई 5 लाखको हामीले सिड इन्भेस्टमेन्ट गरेका छौँ। त्यसै गरी क्षितिज थापाजीलाई पनि टिकट एन्ड सप भन्ने आइडियामा 5 लाखको चाहिँ लगानी गरेर चाहिँ सिजन 4 का आइडिएटर्स 35 वटा आइडियाज मध्ये यो 4वटालाई चाहिँ हामीले लगानी गरेर अगाडि बढेका छौँ। हामीसँग धेरै बिजनेस गुरुहरू छ। तपाईको अब कति बाँकी छ प्रेजेन्टेसन? अब यो सक्यो म्याम, यो चाहिँ अब म देखाउने मात्र प्रोग्रामहरु। त्यसो भए एकछिन हामी अन्तर्क्रिया गरौँ, क्वेशन लिउँ। हुन्छ, अब क्वेशन एन्ड आन्सर सेसनमै जाउँ म्याम। त्यो बेटर होला। अहिलेसम्मको यहाँले सहकारीको विषयमा कुरा गर्दाखेरि हामी यसलाई यो स्लाइडलाई अफ गरौँ के हैन? ओके, हजुर म्याम। तपाईँ देखिनु भएको छैन, त्यसो भएर मैले यहाँ तपाईँलाई खोजिरहेको। हजुर म्याम, मै छु। हराउनु हो कि भनेर। अब केही क्वेसनहरू हामीले छलफल गरौँ न। जस्तो सहकारी संस्थाहरूले आफ्नो क्षेत्रमा आइडिया सङ्कलन गर्ने, त्यसलाई चाहिँ हामीले छनौट गर्ने हैन, त्यसलाई चाहिँ नलेज इन्हान्समेन्टको लागि चाहिँ यो आइडिया स्टुडियोले सपोर्ट गर्ने हो। सहकारीको काम भनेको त्यो आइडियामा लगानी गर्ने सम्मको काम हो भन्ने कुरा यहाँले भन्नुभयो। यो विषयमा केही जिज्ञासाहरू छन् भने हामीले फ्लोर ओपन गरौँ। मलाई यस्तो लाग्यो यहाँ कतिपय सहकारी क्षेत्रका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। केही प्रश्न आइसकेका छन् अलरेडी, त्यसलाई एन्सर गर्नुहुन्छ? डाक्टर छिरिङले पनि देखिराख्नु भएको छ, उहाँले नै गरिदिनु हुँदा पनि हुन्छ, त्यसपछि हामी फ्लोरबाट ल्याउँ न। हजुर, डाक्टर छिरिङले नै गरिदिनु भएको छ। हजुर, मैले त इङ्ग्लिसमा एन्सर गरेको थियो। तपाईले नेपालीमा बताउनु पर्यो। हजुर, मैले नेपालीमै भन्नुला हैन। यो जुन चाहिँ हाम्रो कलराइजीले सोध्नु भएको थियो, यो पाठ्यक्रम कलेजको लागि मात्र हो कि भनेर। यो कलेजको लागि स्पेसिफिक हाम्रो आफ्नै करिकुलम छ, किनभने हाम्रो यो नेपालको एजुकेसन सेक्टरमा पनि हामीले जानेको कुराहरू कसरी लाने भन्ने कुरा, एउटा अन्टरप्रेन्योरशिप भन्ने सिकाइरहेछ, उद्यमशीलता भन्ने कुराहरू अहिले कलेजमा ल्याइरहेछ। तर कसैसँग पनि करिकुलम नभएको हुनाले चाहिँ हामी उहाँहरूसँग नै सहकार्य गरेर करिकुलम निकालेको छौँ। हामीले टेक्स्ट इन्टु कन्टेक्स्ट भन्छौँ। हामीले पढेको चिजहरूले कसरी हाम्रो नेपाललाई सुहाउँदो सन्दर्भमा ढाल्नु सक्छ भन्ने विषयमा हामी काम गरिरहेका छौँ। अर्को तपाईँले नपढेको तर उद्यम सञ्चालन गर्न चाहनेहरूको लागि होइन कि भन्ने जुन जिज्ञासा राख्नु भएको छ, हाम्रो करिकुलम सबै नेपालीको पहुँचको लागि हो। किनभने हाम्रो आइडिया स्टुडियोमा आइडिएटरहरू आउने भनेको ग्रामीण व्यक्तिको पनि धेरै साथीहरू आउनुहुन्छ। कुनै त कसैले कहिले पनि स्कुल पनि देखेको हुन्न। हाम्रो च्यालेन्ज थियो फर्स्ट इयरमा एउटा इङ्ग्लिसमा हामीले धेरै पढायौँ होइन, यसलाई नेपालीकरण गरौँ भन्यौँ। त्यसपछि हाम्रो आफ्नै नै अलिकति धेरै परिमार्जित गर्दै ल्याएर आएर अहिले हामीले चाहिँ हाम्रो करिकुलम सबैले सुहाउँदो टाइपले बनाइरहेका छौँ। र यति पनि नपुगेर अहिले रूपेश यसै विषयमा पिएचडी पनि गरिरहेको छ, नेपाली सुहाउँदो करिकुलम कस्तो हुनुपर्छ भन्ने विषयमा। र अझै पनि यसलाई सबैको पहुँच होस्, सबैले सिक्ने मौका होस् र बुझ्ने मौका होस् भनेर अझै पनि हामीले यो वर्कसपहरू र हामी आफैभित्र पनि धेरै कुराहरू परामर्श गरिरहेका छौँ। त्यसै कारणले पनि यो करिकुलम तपाईँहरूले पनि हामी एकचोटि यदि तपाईँ हामीसँगै जोइन गरेर हेरौँ एकचोटि, तपाईँहरू आफैले पनि हेर्नुहोस्, तपाईँहरूसँग हामी सेयर पनि गर्छौँ। यो प्रत्येक चिज किन पढ्नुपर्छ भन्ने कुरामा हामीले सबै कुरालाई ध्यान दिएर हामीले लेखेका छौँ, गरेका छौँ। र यो करिकुलम भन्ने चिज चाहिँ कन्स्टेन्ट चेन्ज हुने भएकोले हामीले त्यो अनुसार कार्यक्रम पनि अगाडि लगिरहेका छौँ। र अघि रूपेशले भने जस्तो नै हामी अहिले कलेजेसहरूसँग अहिले कलेज आइडिया हन भनेर सुरु गरिरहेका छौँ। र त्यस्तै प्राध्यापकहरूसँग पनि काम गरिरहेका छौँ। यसलाई अझ कसरी राम्रो बनाउन सक्छ भनेर अघि रूपेशले जोडिहाल्यो।
एउटा उद्यमीमा र एउटा इनोभेसनमा जुन चाहिँ फिनल्यान्डले एउटा संसारभरि नै लिड लिएको छ त्यहीसँग नै हामी उनीहरूसँग सहकार्य गरेर हामीले उनीहरूसँग करिकुलममा र यो डिजाइन थिङ्किङको कुरामा ह्युमन सेन्ट्रिक डिजाइनमा कसरी अगाडि बढ्न सक्छ भनेर हामी गत 3 वर्षदेखि सहकार्यमा काम पनि गरिरहेका छौँ। त्यसै कारणले पनि हामीले कन्स्टेन्टली चेन्ज गरेर ल्याइरहेका छौँ। अझै पनि राम्रो पार्नु छ र यदि तपाईँहरूको सहकार्यमा अझ तपाईँहरूले चाहिने चिजहरू के हो र चाहे पनि भोलि पर्सि गएर हामीले आफ्नै मौलिक भाषाहरूमा पनि त्यसलाई ट्रान्सलेट गर्नुपर्ने हो कि त्यसमा पनि हामी पछि हट्ने चाहिँ छैनौँ। अब कसैलाई मैथिलीमा चाहिएला अरे, कसैलाई नेवारमै चाहिएला अरे, कसैलाई तामाङमा चाहिएला अरे होइन, अब सुदूरपश्चिमलाई त्यस्तै टाइपको नेपालीमा चाहिएला अरे, त्यो हामी गर्न तयार छौँ। र त्यसैको लागि पनि हामी अहिले नेसनल युवा परिषदसँग राष्ट्रिय युवा परिषदसँग मिलेर पनि प्रदेशमा त्यही अनुसारको त्यही ठाउँलाई चाहिने कस्तो टाइपको ज्ञान चाहिन्छ भन्ने कुरामा हामी अगाडि के अरे हेरौँ भनेर अगाडि बढिरहेको पनि छौँ। धन्यवाद। हामीसँग घनश्याम अधिकारीजी हुनुहुन्छ, नेप्स्कुनको सञ्चालक झापाबाट। मलाई सुनिराख्नु भएको छ? मैले तपाईँलाई अनम्युट गरेको छु, अनम्युट गर्नु त। मैले गरिसकेँ, तपाईँले अनम्युट गर्नु पर्यो। अनम्युट हुनु त। तपाईँ अनम्युट भइराख्नु भएको छैन त्यहाँ। छैन, आएको छैन अझै। अच्छा, अब आउँछ। अब आयो। ठिक छ। होइन, म अलिकति केही ढिला गरेर जोइन हुन सकेँ। तर पनि अब सुन्नुभयो नि, जस्तो उहाँहरूले यो आइडियाहरू सङ्कलन गर्ने, तिनलाई छनौट गर्ने, त्यसपछि तिनलाई अब कसरी एउटा उद्यमी बन्न सकिन्छ, ओभरअल प्याकेजमा ट्रेनिङ गर्ने, त्यसपछि रिसोर्सको लागि चाहिँ उहाँहरू ब्याङ्कसँग जोडिएर काम गरिराख्नु भएको थियो। अहिले हामी सहकारी मार्फत गऱ्यौँ भने त एउटा भोजपुरको आइडिया, एउटा कथा पनि उहाँले सुनाउनु भएको थियो। भोजपुरको एउटा आइडिया थियो, तर काठमाडौँको ब्याङ्क भोजपुर जाने कि नजाने भन्ने कुरा हुने भएको हुनाले हाम्रो त सहकारी संस्था त्यही लोकल कम्युनिटीमा दर्ता भएका हुन्छन्। त्यसो हुँदा राम्रो आइडियालाई हामी आफैले पनि उद्यमशीलता विकास गर्न खोजिरहेछौँ भने हामी त लगानी गर्न सक्छौँ। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँ आफ्ना कुरा केही छन्, उहाँसँग केही छलफल गर्नुपर्ने छ भने पनि राखिदिनुहोस् न। एकदमै इन्दिराजी, अब यो जस्तो विगतमा सहकारी क्षेत्र चाहिँ यसले आफ्नो प्रोडक्सनको बाटोबाट अलिक चुकेको हो कि भन्ने यता कता चर्चा थियो। यसलाई सहकारी अभियानसँग जोडेर अघि उहाँले प्रस्तुत गर्नुभएको विषयलाई अलिक कभरेजका हिसाबले धेरै ठुलो वित्तीय कारोबार मात्रै प्राथमिकतामा होइन कि अलि दूर दराजमा, खास गरी ताप्लेजुङ, पाँचथर अथवा अलि रिमोट एरिया पहाडी जिल्लाहरूमा पनि त्यस भूगोल अन्तर्गतका कतिपय प्रोडक्टिभ कामहरूमा जान सक्ने गरी हामीले त्यस्ता साना मसिना संस्थाहरूलाई पनि जोड्न सकिने गरीको एउटा सम्भावना लाग्यो मलाई यसो हेर्दाखेरि। र यसका लागि अलिकति चाहिँ अब सहकारी संस्थाहरू कतिपय उद्देश्यमा आधारित त छन्, तर ती सबै बचत तथा ऋणको कारोबारमा रमाएका छन्। ती संस्थाहरूलाई अविलम्ब हामीले व्यवसायसँग जोड्नुपर्छ। त्यसका लागि मलाई लाग्छ यो विषय निकै नै हाम्रो निम्ति उपयोगी छ। त्यसका निम्ति अझै पनि नमिलेका विषयहरू मिलाउँ, छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ अब तीव्र छलफल सुरु गर्नुपर्छ जस्तो लाग्यो। मैले अहिले सटिकमा यति नै कुरा राखेँ। केही प्रश्न छ त्यो प्रेजेन्टेसनलाई लिएर? होइन, त्यो ठिकै छ, एकदमै राम्रो छ। अब मैले सुरुका केही विषयहरूमा म अलिकति छुटेको हुनाले म भरे पनि यसलाई अध्ययन गर्छु। म अझै पछि उहाँहरूसँग म फेरि पनि जोडिन्छु। आरसी सर, रामचन्द्र उप्रेती सर हुनुहुन्छ झापाबाट, उहाँ बोल्न खोज्दै हुनुहुन्छ। त्यहाँबाट अनम्युट गर्नु त, मैले यहाँबाट गरिसकेको छु। हजुर, नमस्कार। नमस्कार। म भर्खरै जोइन भएँ। आज हामी कहाँ एउटा दुर्घटना भएर मलामी जानु पर्यो। हाम्रो सिनियर स्टाफ एकजना
बित्नुभयो र भर्खरै आइपुगेँ, भर्खरै जोइन्ट भएँ। मेरो अलिकति जोइन्टमा पनि थोरै प्रब्लम भयो। अब मात्रै जोइन्ट भएको छ हुन्छ, अघि अलिअलि गएको थियो। मैले धेरै कुरा बुझ्नै पाएको छैन, मैले बोल्न खोजेँ होइन, मैले यहाँ मिलाउँदै गरेँ। अब मैले चाहिँ बोल्नु पर्यो भने अलिक पछि। सुनिएन, केही सुनिएन। जस्तो सहकारी मार्फत उद्यमशीलता विकास गर्नका लागि नयाँ आइडियाहरूको खोजी कसरी गर्ने र ती आइडियाहरू छनौट गरिसकेपछि हामी आइडिया स्टुडियोसँग आइडिया स्टुडियोको तर्फबाट अहिले प्रेजेन्टेसन गरिराखेका थियौँ र उहाँहरूले चाहिँ त्यो आइडियालाई उद्यमी बनाउनका लागि चाहिँ कसरी सहजीकरण गर्ने गर्नुहुन्छ। त्यो झापामा यदि झापाका युवाहरूले कुनै उद्यम नयाँ ढङ्गले सञ्चालन गर्न खोज्नुभयो भने एनएमसीले लगानी गर्न सक्छ कि सक्दैन भन्ने विषयमा चाहिँ यहाँले राखिदिनु भएको हुन्छ। होइन, त्यस्ता आइडियाहरू लगानी गर्न तयार छौँ। हामी त भनिरहेकै छौँ, यहाँ चाहिँ इन्करेज गर्न पनि कोसिस गरिरहेका छौँ, काम गरिरहेका छौँ, भएको पनि छ। यदि कसैले नयाँ आइडिया लिएर आए, नयाँ आइडिया मात्रै होइन, पुरानो अर्कोले गरिरहेको काम, त्यसको मार्केट छ, सम्भावना छ, उनीहरू काम गर्न चाहन्छन्। के साथ हो ठिकै छ उहाँको डिस्कनेक्ट भयो जस्तो लाग्यो मलाई। गोविन्द राज, डाक्टर गोविन्द राज जोशी चाहिँ नवजीवन सहकारी धनगढीबाट हुनुहुन्छ। हजुर नमस्कार सबैलाई। सुन्दै हुनुहुन्छ नि? हजुर मैले सुने बिचमा अलिकता बत्ती गएर डिस्टर्ब भएको थियो र मैले रुपेश सरको प्रेजेन्टेसन राम्रोसँग सुन्न नसके पनि धेरै कुराहरू बुझेँ यसबाट। समय सापत छ र सहकारी लाई नयाँ ढङ्गबाट सुरु गर्ने भने हामीले आइडियासँग सहकारी गर्नै पर्ने मैले देखेको छु। अब के छ भन्दाखेरि हामी नेपालीमा पारिवारिक संस्कृति बढी छ, संस्थागत संस्कृति कम छ। तर अब क्रमशः संस्थागत संस्कृतिको विकास नगरी नहुने भएको छ। सहकारी सामाजिक विषय भएकोले त्यसबाट लघु मझौला तथा ठुला उद्योग उत्तम प्रवर्धन गरी स्वरोजगारको क्रिएसन गर्न सक्यो भने हामी आर्थिक समुन्नति हासिल गर्न सक्दछौँ भन्ने मलाई लाग्छ है। र सहकारीको क्षेत्रको योगदानलाई उल्लेख वृद्धि गरी साना मझौला ठुला उद्यम प्रवर्धन गर्नु आजको आवश्यकता भएकोले शरीर रहेको श्रम, सिप र पुँजीलाई एकत्रित गरी उद्यमशीलताको विकास गर्नै पर्ने हुन्छ। र अब नेपालका साना किसानहरूको लागि यद्यपि सहकारी वरदान भए पनि अगाडिले जो खेल्दै आएको भूमिका छ त्यसमा पनि के अझ कमी देखिन्छ। जस्तै आधुनिक तवरले खेती गर्न, कृषिमा आधारित विभिन्न उद्योगहरू खोल्न, नगदी बालीको उत्पादन गर्न चाहिने आवश्यक पर्ने सिप, ज्ञान र उत्प्रेरणामा अझै हाम्रा सहकारीहरू कोसौँ टाढा छन्। देशको जनसङ्ख्याको सक्रिय जनसङ्ख्या युवा वर्ग नवीन प्रविधिको ज्ञान, सिप तथा उनीहरूमा निहित उद्यमशीलता जगाउन चाहिने उत्प्रेरणाको कमीले गर्दा ठुलो परिमाणमा विदेश पलायन हुँदै गएको हामी देखिरहेका छौँ। स्वरोजगारको सट्टा रोजगारको पछाडि दौडिएकोले उनीहरूमा निहित उद्यमशीलता विदेशी प्रयोग गर्दै आएको छ। नेपाली युवा वर्गहरूको वा देशमै भए पनि त्यतिखेर गरेको छ। तसर्थ सहकारीलाई देश विकासको बलियो खम्बा बनाउने भने सहकारी उद्यमशीलता प्रवर्धनका लागि सम्बन्धित सरकारी निकायबाट नियमन कडाइ गर्नका साथै विद्यमान अहिले सहकारी कानुनहरूमा एमेन्डमेन्ट गर्न मैले आवश्यक देखेको छु। आज हामीले छलफल गर्यौं नि, म 3 पोइन्टमा आएको छु। र अब हाम्रो सुदूरपश्चिममा हाम्रो सहकारी अलि ठुलो भएकोले हामी लगानी गर्न सक्छौँ आइडियाहरूमा र हामी आइडियाहरू दिन सक्छौँ। त्यसले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मैले आइडियासँग सहकार्य गर्नमा उत्सुक भएँ र यहाँले हामीलाई यहाँ यो आइडियाका कि हामीसँग सम्बन्धित डकुमेन्टहरू हामीलाई उपलब्ध गराउन सक्नुभयो भने म आफ्नो टिमसँग, आफ्नो बोर्डसँग म कुराकानी
गर्न सक्थे र साथै म कैलाली मल्टिपल क्याम्पसमा MBA एन्टरप्रेन्योरसिप प्रोग्रामको चाहिँ प्रोग्राम डाइरेक्टर भएकोले झनै म यसपट्टि आकर्षित भएँ। रुपेश सरलाई म हार्डली थ्याङ्क दिन चाहन्छु। मैले हल्का सुनेको मात्रै थिएँ, तर आज मैले प्रत्यक्ष देखेँ र अझ बिचमा इलेक्ट्रिसिटीको प्रब्लममा आएकोले मैले राम्रोसँग सुन्न पाएकोले म रुपेश सरलाई पर्सनल्ली यहाँका डकुमेन्टहरू, हामीलाई एभर्सिभमेन्ट डकुमेन्टहरू प्रोभाइड गर्न प्राइभेट गर्न सक्ने भए म कृतज्ञ हुन्छु भने हाम्रो सानो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। डाक्टर छिरिङ, कतिजनाले अलिकति अडियो डिस्टर्ब भयो अनि अलिक पछाडि मात्रै सुन्यौ भनेर भन्नुभयो। तपाईँले 5 मिनेटमा यो विषयमा फेरि एकचोटि बताइदिनुहोस् न, बुझ्ने भाषामा। Dr. Govinda sir, thank you very much. तपाईले जुन कुरा अहिले वर्णन गरिदिनु भयो र तपाईले कसरी यो लगानी गर्न सक्छौं र तपाईको उत्सुकता जुन चाहिँ आइडिया स्टुडियोसँग जोडेर अगाडि बढ्ने जुन चाहिँ उत्सुकता देखाउनु भएको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौं। र साथै कैलालीमा तपाईले जुन चाहिँ MBA एन्टरप्रेन्योरशिप पढाइरहनु भएको छ त्यसमा पनि हामी डेफिनेटली हामी कोलाबोरेट गर्न चाहन्छौं, किनभने जबसम्म नलेजलाई हामी अलिकति जोड दिँदैन तबसम्म कुनै पनि कुराको दिगो विकास हुँदैन। सस्टेनेबिलिटी भनेको नलेज नै चाहिन्छ र नलेजबाट नै हामी अगाडि बढ्न गइरहेको पनि छौं। र जो जतिलाई अलिकति पछि आउनु भएको छ आइडिया स्टुडियो मैले यहाँ वेबसाइट पनि सेयर गरेको छु, प्लिज त्यसमा पनि हेर्नु होला। र छोटकरीमा भन्नु पर्दाखेरि हामी सोचदेखि उद्योग भन्छौँ। यदि कसै नेपालीले चाहिँ मसँग कुनै सोच छ केही गर्छु भन्ने आँट छ भने चाहिँ हामी एउटा प्लेटफर्म हौँ। उहाँलाई आफ्नो सोचलाई पठाउनुहुन्छ र सोच पछाडि उहाँहरूको जुन सङ्कल्प छ त्यसलाई नै मध्यनजर राखेर चाहिँ अलिकति नवीन सोच भएकोहरूलाई जुन चाहिँ आफू मात्र होइन सामाजिक पनि परिवर्तन गर्ने सालको सोच होस् त्यसलाई अलिकति सहयोग गर्ने जमर्कोले हामीले यो सुरु गरेको हो। त्यसै कारणले अहिलेसम्म हाम्रो आइडियाहरू धेरै आइरहेका छन्। अघि रुपेशले भने हामी इन्भेस्टमेन्टको पनि कुरा गर्छौँ, नवीनतम सोच मात्र नभएर एउटा इन्भेस्टमेन्ट कुरा गर्छौँ। इन्भेस्टमेन्ट भनेर लगानी भन्दाखेरि एउटा टाइम, ट्यालेन्ट र ट्रेजर, एउटा लगानी भनेको एउटा ज्ञानको लगानी हुनु पर्यो, समयको लगानी हुनु पर्यो, त्यसै गरेर द्रव्यको लगानी हुनु पर्यो, सबैले जोडेर हामी अगाडि बढ्न चाहन्छौँ। साथै सोसल जस्टिस यो हाम्रो कोर भ्यालुमा पर्छ। यो सोसल जस्टिस किन गर्नु परेको भने जुन चाहिँ हजुरहरूले हामीभन्दा धेरै थाहा छ कतिपय क्षेत्रहरूमा चाहिँ हाम्रो कृषिको अनुदान छ हैन, यो भैँसीको इन्सुरेन्स छ तर जो भैँसी पाल्छ उसलाई त्यो थाहा छैन हैन, कृषितिरको अनुदान जसले चाहिने छ उहाँले पाइरहेको छैन। त्यो सबैले कसरी त्यसमा पनि हामी अलिकति सहयोग कसरी गर्ने भनेर हामी अगाडि लागि परिरहेका छौँ। र सबभन्दा ठुलो चाहिँ नलेज क्रिएसन। अघि रुपेशले भन्यो हामी युनिभर्सिटी र कलेजेसहरूसँग नै कुरा गर्छौँ र साथै यो नलेज क्रिएसनमा किन चाहिन्छ भने जबसम्म यो टेक्स्टलाई कन्टेक्चुअलाइज गर्न सक्दैन हामीले पढेको चिज पनि कसरी यथार्थमा ढाल्न सक्छ भन्ने कुरा थाहा हुँदैन। त्यसै कारणले पनि हामी यो नलेजको एउटा ठुलो पार्ट खेल्छ हाम्रो हामीले गर्ने काममा। चाहिँ लास्टमा गएर एउटा ह्युमन डिग्निटी, एउटा नेपाललाई एउटा आफ्नो नैसर्गिक अधिकारभित्र बसेर एउटा राम्रोसँग केही गर्न सकोस्, कर्म गर्न सकोस् भन्ने हेतुले पनि हामीले यो आइडिया स्टुडियोलाई सञ्चालन गर्दै ल्याइरहेका छौँ। तर अहिलेसम्म आएको आइडियाहरू पनि हामीले उहाँले कति लगानी पाएर कति कमायो भन्ने मात्र होइन, उहाँले के कस्तो प्रभाव पार्यो त समाजमा र त्यो के अरे समाजमा प्रभाव होस् र वातावरणमा प्रभाव होस्, कुनै पनि एरियामा कुनै पनि प्रभाव पनि हामी त्यो मेजर गर्ने आइडिया स्टुडियो अहिलेसम्मको जर्नी यहाँसम्म आइराखेको छौँ। र अब अलिकति पोलिसी लेभलमा पनि काम गर्ने भएको हुनाले कसरी हामी अगाडि बढ्न सक्छौँ, हामीले गरेको कामलाई चाहिँ कसरी एउटा सरकारको लेभलसम्म काम गर्ने भनेर अहिले हामी राष्ट्रिय युवा परिषदसम्म काम गरिरहेका छौँ। धन्यवाद। म अब फेरि एकचोटि छलफलमा जान चाहन्छु। हामीसँग बिकुका तर्फबाट माधव सर आउनु भएको छ जस्तो लागिरहेछ मलाई, अलि ढिला आउनु बोकेर उहाँलाई अनम्युट गरौँ। सर त्यताबाट गरौँ त। जस्तो हामीले आइडिया स्टुडियोसँग आज छलफल गऱ्यौँ, आज हामीसँग चाहिँ अलि पछाडि जोडिनु भयो जस्तो लाग्यो मलाई, त्यही भएर हो। जस्तो आइडिया स्टुडियोले 2014 देखि निरन्तर देशभरिबाट आइडियाहरू
खोज्ने, अनि त्यसपछि त्यसलाई छनौट गर्ने, त्यसलाई इन्क्युबेट गर्ने र अनि रिसोर्सेसहरू खोज्ने, खास गरी त्यो जो उद्यमी बन्न चाहन्छ त्यसलाई लिगल कम्प्लायन्सेस के हुन्छ, ट्याक्सेसनको कुरा के हुन्छ, रिसोर्सेस कसरी मोबिलाइज गर्ने, कसरी चाहिँ कस्टमर खोज्ने, बजार के छ, बजारसँग कसरी जोड्ने र स्ट्रेस कसरी म्यानेज गर्ने एउटा बिजनेस सञ्चालन गर्दाखेरि भन्नेदेखि सबै कुरा चाहिँ उहाँहरू काठमाडौँ युनिभर्सिटीमा ट्रेनिङ गरिदिनुहुन्छ र एउटा व्यक्तिलाई उद्यमी बन्नका लागि तयार गर्नुहुन्छ। त्यो कार्यक्रम उहाँहरू टेलिभिजनबाट पनि त्यो आइडियाको प्रेजेन्टेसन गराउने गर्नुभएको छ। आज हामीले कसरी छलफल गर्दैछौँ भन्दा सहकारी क्षेत्रले त अझ धेरै हामी उद्यमी बनाउन चाहिरहेछौँ, हामी धेरै रोजगारी सृजना गर्न चाहिरहेछौँ भने यदि नवलपरासीमा अथवा नवलपरासी चितवनमा जहाँ बिकुको कार्यक्षेत्र छ त्यहाँका कति युवाहरू हामी छान्यौँ भने बिकुले लगानी गर्छ। एउटा पार्ट त उहाँहरूको पार्ट हो, उहाँहरू आफै गर्नुहुन्छ। हामीले त्यहाँका आइडियाहरूलाई छानेर दियौँ भने त्यो आइडियालाई उद्यमशील मान्छे, त्यो उद्यमी बन्न सुरुवात गर्ने स्टेजसम्म उहाँहरू पुर्याइदिनुहुन्छ। नलेज इन्हान्स गर्ने काम चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। त्यसपछि लगानीको पार्ट चाहिँ सहकारी क्षेत्रसँग आयो। त्यस्तो हो भने बिकुले लगानी गर्न सक्छ कि सक्दैन, अथवा कतिसम्म गर्न सक्छ, कसरी गर्न सक्छ भन्ने बारेमा केही अरू क्वेरी छन् भने पनि हामीसँग डाक्टर छिरिङ हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद इन्दिरा म्यामलाई यो इनिसिएसनको लागि। असाध्यै राम्रो र समसामयिक विषयवस्तुमाथि यो छलफल कार्यक्रमको आयोजना गरिएको छ र मैले अलिकति 1/3 जति रूपेश सरको प्रेजेन्टेसन पनि मैले हेरेँ, असाध्यै राम्रो पनि लाग्यो र अलि यो इनोभेटिभ पनि छ। वास्तवमा व्यवसाय गर्ने हिसाबले सबैले मान्छेले पुरानो तरिकाले व्यवसायहरू गरिरहेछन्, तर अलि युवालाई कसरी यो अहिलेको इन्टरप्रेनरसिप बनाउनको लागि, अहिले युवाहरूलाई कसरी इन्टरप्राइजमा चाहिँ इनरोल गराउन सकिन्छ भन्ने बारेमा उनीहरूलाई तान्ने, उनीहरूलाई चाहिँ पुल गर्ने मेकानिजम र प्रोसेस पनि अलिकति फरक तरिकाले खोजिरहेछ। अहिले कस्तो भइसक्यो भनेदेखि फोन गरेर ल भोलि कार्यक्रम छ तपाईँ आउनु भन्यो भनेदेखि चाहिँ त्यो युवा प्रोग्राममा पार्टिसिपेट हुँदैन, तर एसएमएस अथवा इमेल गर्यो भनेदेखि चाहिँ त्यो प्रोग्राममा पार्टिसिपेट हुन्छ युवा। अहिले त्यो भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन यो प्रयास छ असाध्यै राम्रो छ र मैले एक दुईवटा टेलिभिजन सेटहरूमा पनि उहाँहरूको प्रोग्राम चाहिँ त्यो प्रोसेसको बारेमा मैले हेरेँ र हेर्दाखेरि चाहिँ असाध्यै राम्रो लागेको छ र यसले साँच्चीकै जो युवा जेनेरेसन छ जसले चाहिँ अहिलेको धेरै कुराहरू बुझेको छ, टेक्नोलोजीलाई जसले बुझ्न सक्छ, भोलि टेक्नोलोजीलाई एडप्ट गर्नको लागि चाहिँ सजिलो हुन्छ, त्यस्तो खालको महसुस गर्ने युवाहरू चाहिँ यो कार्यक्रममा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ र यो सेलेक्सन प्रोसेसदेखि लिएर उनीहरूलाई चाहिने बेसिक ट्रेनिङ कुराहरू दिने कुराहरूदेखि लिएर उसलाई साँच्चीकै एउटा इन्टरप्रेनरसिपको लागि तयार हुन, मेन्टली तयार हुनको लागि र फिजिकल्ली तयार हुनको लागि जुन प्रोसेसमा जुन रूपेश सरहरूले जुन कुरा गरिरहनु भएको छ, यो प्रोसेसबाट आइसकेपछि फाइनल युवाहरू जति युवाहरू हुनुहुन्छ मलाई लाग्छ यदि धेरै युवाहरू तयार हुनुभयो भनेदेखि पनि हामी फाइनेन्स गर्न चाहिँ एकदमै तयार छौँ, लगानी गर्नलाई एकदमै तयार छौँ। किनभने हाम्रो हिसाबले हेर्दाखेरि पनि ऋणी अथवा इन्टरप्राइज गर्ने मान्छे अलि एजेड भएको भन्दा पनि अलिक पढे लेखेको युथ भयो भनेदेखि उसले धेरै कुराहरू छिटो बुझ्छ, एस नो उसले छिटो भन्छ। त्यो कारणले गर्दाखेरि पनि यो हामीलाई काम गर्नको लागि पनि सजिलो हुन्छ। अनि अर्को कम्युनिकेसनको हिसाबले कोअपरेटिभ भएको कारणले गर्दाखेरि चाहिँ कोअपरेटिभ एजुकेसनका कुराहरू पनि होलान्। अब अहिले फिजिकल्ली भेटेर कुरा गर्न गाह्रो भएको सन्दर्भमा टेक्नोलोजीको प्रयोग गरेर कोअपरेटिभ एजुकेसन उनीहरूसम्म पुर्याउनुको लागि पनि त्यो युवा सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै तयार छौँ। र अहिले पनि हामीले के गरिरहेका छौँ भनेदेखि युवाहरूलाई 5 लाख रुपियाँसम्म बिना धितो अहिले हामीले लगानी गरिरहेछौँ। सानो सानो माइक्रो इन्टरप्राइज गर्ने युवाहरू जो हुनुहुन्छ, यदि उहाँ चाहिँ लिगल्ली प्यान भ्याटमा रजिस्टर भएको हुनुहुन्छ भनेदेखि चाहिँ बिना धितो हामीले 5 लाख रुपियाँसम्म इन्टरप्राइज प्रमोसनको लागि भनेर 5 लाख रुपियाँ अहिले पनि हामीले लगानी गरिरहेको सन्दर्भमा यो प्रोसेस अगाडि बढ्यो भनेदेखि त हामी एकदमै खुसी छौँ, धेरै लगानी गर्न तयार छौँ। अब अझै एउटा प्रश्न मैले राखेँ, जस्तो हामीले त यहाँ बसेर एज अ मिडिएटर पुलको काम गरिरहेछौँ, लगानी गर्ने त बिकुले नै हो, अनि ट्रेनिङ दिने आइडिया स्टुडियोले नै हो भनेपछि उहाँहरू के भन्नुभएको छ भने तपाईँहरू आइडिया छान्नुहोस्, हामी ट्रेनिङ गर्ने र एउटा उद्यमी बन्न तयार बनाउने काम चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि बिकुले अब सुरु गर्छ होइन? हजुर हजुर। त्यसो भने बिकुका तर्फबाट आह्वान गरेर हामी यो वर्ष कति युवालाई यो उद्यमी बनाउन सकिएला? यसमा चाहिँ अझ मलाई एउटा त्यो रह्यो। अर्को त्योभन्दा अगाडि मैले भन्न छुटेको कुरा चाहिँ के रह्यो भने जस्तो आइडियाको अथवा इन्टरप्रेनरसिपको इन्टरप्राइजको एउटा मेनु भयो भने कतिपय के छ भनेदेखि म युथ छु, म काम गर्न चाहन्छु,
तर मैले के काम गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन कि, र मलाई त्यो सम्बन्धी नलेज पनि थाहा छैन, मलाईसँग त्यो ट्रेनिङ पनि थाहा छैन, मसँगलाई त्यो एक्सपोजर पनि थाहा छैन। मलाई के गर्न पाएदेखि हुन्थ्यो भन्ने म एकदमै भित्र छ, तर के गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन, मैले गर्नै सक्दिनँ। त्यसो भएर मलाई कमसेकम त्यो मेनु भयो भने होटेलमा रेस्टुरेन्टमा गइसकेपछि के खाने भन्ने थाहा छैन, यो खाने भनेर गइँदैन, भएको मध्ये मन पराएर खाने हो। त्यस्तै जस्तो यो अहिले यो इन्टरप्रेनरसिप डेभलपमेन्टको सन्दर्भमा पनि हामीसँग केही जुन अहिले समय परिस्थिति अनुसार हाम्रो गाउँठाउँमा चल्न सक्ने खालको केही इन्टरप्राइज अलरेडी हामीसँग छन् भने केही हामीले मेनु दिन सक्यौँ भनेदेखि चाहिँ युवाहरू चाहिँ अझ इन्डोल हुन सक्छन् जस्तो मलाई लाग्छ। र हामीले त यो वर्ष 300 भन्दा बढी युवालाई चाहिँ स्वरोजगार सिर्जना गर्ने भनेर कार्यक्रममा पनि राखेका छौँ र हामी 300 सम्म युवाहरूको लागि चाहिँ लगानी गर्न सक्छौँ। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। कला राईजीले मैले पनि यहाँ एउटा प्रश्न सोध्छु है भनेर भन्दै हुनुहुन्थ्यो, हुनुहुन्छ नि? हात उठाइराख्नु भएको छ। ल कला राईजी तपाईँ आफूलाई अनम्युट गरेर बोल्नु होला, मैले यताबाट गरिसकेँ। मलाई सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छु। हजुर इन्दिराजीलाई धेरै धेरै धन्यवाद। विशेष गरेर यो एउटा मनको नै मेरो मनको कुराको बहस भएको भएर आज मैले फेसबुकमा देखेर जसरी पनि मलाई यो पठाउनुहोस् भनेर पसेको मान्छे हो म चाहिँ। प्राय गरेर इन्दिराजीले मेरो ब्याकग्राउन्ड पनि थाहा पाउनु भएको थिएन होला जस्तो पनि लाग्छ। विशेष गरेर म चाहिँ सहकारी योभन्दा धेरै अगाडिदेखि महिलाको कोअपरेटिभहरू बनाएर मुभमेन्टमा हिँडेको मान्छे र अहिले चाहिँ म काठमाडौँमा चाहिँ ह्यान्डसेक कोअपरेटिभको उद्यमशीलता विकास समितिमा बसेको। तर कसरी यो गर्ने भन्ने कुरा आइडिया त भएको, तर त्यो आइडियालाई भनौँ न कसरी लाने भन्ने कुरा चाहिँ सपना मात्र रहेको अवस्थामा यो कार्यक्रममा धेरै कुरा के अरे बुझ्न पाइयो। रुपेश सरको मैले सुरुदेखि सुन्ने श्रोता म हो। त्यो चाहिँ हामीले उहाँको कार्यक्रम चाहिँ हामीले टेलिभिजनमा देख्ने गरेको थिएँ, मैले चाहिँ टिभीमा यो कसरी रहेछ भनेर सोचिराखेको थिएँ, तर कन्ट्याक्ट्सहरू चाहिँ पाएको थिइनँ। अनि त्यस पछाडि उहाँको प्रेजेन्टेसनबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब भर्खरको युथहरूले चाहिँ जो चाहिँ अलिकति एक्टिभली लाग्न सक्छन् अनि पढ्न सक्छन् यिनीहरूको लागि चाहिँ भयो। तर ती युवाहरूको चाहिँ मोटिभ चाहिँ के छ भनेदेखि यहाँ बसेर देशको सेवा गर्ने र कमाउने भन्दा पनि स्टडी गर्नको लागि अथवा हरेक कुराहरूको लागि चाहिँ उनीहरू बाहिर पलायन हुने अवस्था धेरै छ अहिलेको अवस्थामा। किन भन्दा हामीलाई यहाँ बसेर बिजनेस गरेर बस्न उद्यमी बन्न सजिलो छैन। म पनि यता साकोसमा पनि छु, सहकारीमा पनि छु भनेदेखि अर्कोतिर म आफै पनि स्कुल सञ्चालन गर्छु। सजिलो इजी छैन, मान्छेले देख्दाखेरि म उद्यमी राम्रो उद्यमशीलता राम्रो छ भन्ने कुरा हुन्छ, तर हरेक ठाउँमा ऊ जाँदाखेरि त्यो व्यक्तिले चाहिँ ठक्कर खान्छ हरेक ठाउँमा। मेरो प्रश्न चाहिँ यहाँ के हो भन्दाखेरि मलाई चाहिँ के सोध्न मन लागेको छ भन्दाखेरि त्यो कलेजहरू भन्दा पनि जो चाहिँ यहाँ नै बसिरहेका छन् महिला युवा जो चाहिँ बाहिर उनीहरू प्रोसेस चाल्नु पनि सक्दैनन्, तर यहीँ बसेर केही गर्छु भन्नेहरूको लागि चाहिँ त्यो के हुन्छ एउटा प्लेटफर्म, एउटा प्रश्न अघि अलिकति छिरिङ सरले त भन्नुभएको छ। दोस्रो भनेको चाहिँ के हो मलाई लागेको भन्दाखेरि हामी जस्तो कोअपरेटिभले, अब जस्तो म ह्यान्डसेकमा छु भनेदेखि हामी जस्तो कोअपरेटिभले हामीले त्यो व्यक्तिहरू छनौट गऱ्यौँ, मानौ हामीले कल गऱ्यौँ अनि उनीहरूले चाहिँ हामीलाई पठायो, हाम्रो सदस्य मेम्बरहरू भनौँ न। हामी त कोअपरेटिभको काम गर्ने तरिका पनि फेरि फरक छ नि त, हाम्रो आफ्नै नर्म्स छ, हाम्रो आफ्नै भ्यालुज छ। हामीले सहकारी भन्दा बाहिरकोलाई भन्दा पनि सहकारी भित्रकोलाई नै लोन दिनुपर्ने होला, लोनको कुरा गर्दाखेरि। त्यो भएको भएर उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुने हो कि हामीले छनौट गरेर आइडियाजहरू चाहिँ नेसनल लेभलमा बिडिङ गर्न पठाउनु पर्ने हो? दुईटा मेरो प्रश्न है। धन्यवाद कलाजी, तपाईँलाई धन्यवाद।
डाक्टर छिरिङ, रुपेशजी गइसक्नुभयो। डाक्टर छिरिङले यी सबै प्रश्नहरूको जवाब दिनुहुने। तपाईँ एकैछिन पर्खनुहोस्। हामीसँग राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले म पनि केही कुरा राखेर निस्किन्छु भनिराख्नु भएको छ। एकैचोटि तपाईँलाई यो सम्बोधन गर्न सजिलो होला। रमेश सर, त्यहाँबाट अनम्युट गरौँ त। धन्यवाद इन्दिरा म्याम। सुनिन्छ? सुनिन्छ, राम्रो गरी। धन्यवाद इन्दिरा म्याम। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र विषय, जुन कार्यक्रमभित्र विषयको आयोजना गर्नुभयो, राख्नुभयो, म सर्वप्रथम त इन्दिरा म्यामलाई धन्यवाद दिन चाहन्छु। र कार्यपत्र जुन विषय वस्तुको प्रवेश गर्नुभयो आदरणीय रुपेश सरले अत्यन्तै राम्रो प्रभावकारी रूपमा प्रस्तुत गर्नुभएको छ। हामी सबै सहकारी अभियानका निमित्त, सहकारी कर्मीका निमित्त उपयुक्त छ भन्ने मैले महसुस गरेको छु। सँगै हामीसँग डाक्टर छिरिङ हुनुहुन्छ, उहाँले विभिन्न विषयमा हामीलाई चाहिँ के भने जवाफ दिइरहनु भएको छ, हाम्रो जिज्ञासालाई मेटाइरहनु भएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले विषयमा प्रारम्भदेखि नै मैले सुन्ने अवसर धेरै महत्त्वपूर्ण यो वास्तवमा सन् 2014 देखि काम गरेको भन्नुभयो। हामीले चाहिँ म आज विशेष धन्यवाद इन्दिराजीलाई पनि दिन्छु। यति महत्त्वपूर्ण एउटा अर्गनाइजेसनलाई आज हामी बिचमा चाहिँ एक्सपोज गर्नुभएको छ। त्यसले गर्दाखेरि यो वास्तवमा सहकारी र यो संस्था चाहिँ नङ र मासुको बिचमा जसरी सम्बन्ध छ त्यस्तै सम्बन्ध हुनुपर्छ भन्ने मैले एकै शब्दमा भन्दाखेरि यसरी जानुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र अहिले आएर जुन विषय उठाउनु भएको छ यो युवालाई मात्रै होइन सबै व्यवसायका निमित्त यो चाहिँ एउटा आइडिया सेयरिङ गर्ने कुराहरू उठेको छ। र हामीले विभिन्न ठाउँमा कलेजमा विद्यालयमादेखि लिएर एउटा पर्सनल लाइफमा पनि उहाँले उठाउनु भएको र उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ दुई मत छैन भन्ने मलाई लाग्दछ। सहकारीमा त आफैमा पनि हामी सहकार्य गरेर जाने एउटा सोसियल बिजनेस गर्ने अर्गनाइजेसन भएको हुनाले पनि हामीलाई आइडिया सेयरिङको विषयमा झन् महत्त्वपूर्ण हाम्रो भूमिका र हाम्रो संलग्नता त्यहाँ रहन्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। अहिले आएर समय सापेक्ष हरेक कुरामा रूपान्तरण हुनुपर्ने जरुरी छ। विश्वको जुन अर्थव्यवस्था छ यो पनि समय सापेक्ष रूपान्तरित भइरहेको छ। कहिले पुँजीवादी अर्थव्यवस्थाको अलिक बढी बाहुल्य भएको हामी पाउँछौँ, कहिले समाजवाद तथा साम्यवादी अर्थव्यवस्थाको पनि त्यत्तिकै महत्त्व चाहिँ बढेको हामी देख्छौँ। फेरि आएर मिश्रित अर्थव्यवस्थाको चाहिँ के भने भूमिका विश्वव्यापी रूपमा लोकप्रिय भएको देख्छौँ। र अहिले सहकारी अर्थव्यवस्था एउटा विकासवादी अर्थनीतिको रूपमा अहिले विश्वमा अगाडि बढेको देखिन्छ। यसले गर्दा पनि के छ भन्दा अहिले विश्व र यो कोरोनाको महामारीले पनि विकास चाहिरहेको छ, समृद्धि चाहेको छ र सँगसँगै रोजगारीको आवश्यकता हामी सबैलाई महसुस भइरहेको छ। यस मानेमा पनि सहकारीको ठुलो संगठन छ। अघि नै इन्दिराजीले केही कुराहरू उठाउनु भएको छ र कार्यपत्र प्रस्तुता रुपेश सरले पनि उठाउनु भएको छ। हामी विश्वव्यापी रूपमा ठुलो संगठनको रूपमा संयुक्त राष्ट्रिय सङ्घ पछि दोस्रो ठुलो संगठनको रूपमा चाहिँ हामी स्थापित भएर अगाडि बढिरहेका छौँ। र यस सन्दर्भमा हामीले एउटा अन्तर्राष्ट्रिय सञ्जालसँग जोडिएर नेपालको सन्दर्भमा जुन कुरा चाहिँ के भने रोजगारी सिर्जना गर्ने अनि आइडिया सेयरिङ गर्ने कुरामा हामी अगाडि बढ्ने जुन विषयहरू छन् यसमा हामी ठुलो सञ्जालको हिसाबले र ठुलो एउटा शक्तिको हिसाबले अगाडि बढ्न सक्छौँ भन्ने कुरामा पनि म जोड दिन चाहन्छु। अघि पनि चर्चा भएको छ, अहिले सहकारीले संगठनात्मक रूपले ठुलो संगठन निर्माण गरौँ। करिब 35,000 संस्थाहरू भए, सहभागितामा 65 लाख नेपाली जनता सदस्य भएको तथ्याङ्क छ। अनि पुँजी परिचालनको हिसाबले करिब 7 खर्बको कारोबार हामी गरिरहेका छौँ। नेपालको कुल वित्तीय कारोबारमा यो 20-21% को हिस्सा हुन्छ र यो मुलुकभरि 77 जिल्लामा यसको सञ्जाल छ, हाम्रो नेटवर्क छ र सबैको आकर्षणको केन्द्रबिन्दु र एउटा कानुनी रूपले पनि संविधानमै 3 खम्बे अर्थनीति भनेर उल्लेख समेत भएको सन्दर्भमा
सहकारीको महत्त्व बढेर गएको छ भन्ने कुरामा दुई मत छैन। र अब यो आकारलाई अब अहिले हामीलाई परेको आवश्यकतालाई परिपूर्ति गर्ने गरी हाम्रा कार्ययोजनाहरू अगाडि बढ्नुपर्छ। यसका लागि पनि आइडिया सेयरिङको नितान्त जरुरी पर्दछ। र आज जुन कार्यक्रमले हामीलाई आइटीमा जाने कुराहरू, आइटीका विभिन्न गतिविधिहरू विश्वव्यापी रूपमा चाहिँ जुन भइरहेका छन् तिनीहरू नेपालको सन्दर्भमा आउने हामीले यो लकडाउनकै पिरियडमा पनि महसुस गर्यौं। जसले चाहिँ के भने विभिन्न बैंक वित्तीय संस्थाहरूले चाहिँ के भने भुक्तानी गर्ने जुन एउटा नयाँ टेक्नोलोजी जुन एटीएम देखि लिएर अन्य मनी ट्रान्सफरका जुन फेसिलिटीहरू दिए, उनीहरूले केही सेवा सुविधाहरू गरे। त्यो सहकारी संस्थाहरूमा केही आंशिक रूपमा मात्रै थियो। यसलाई अब हामीले बढाउनु पर्छ भन्ने हामीले महसुस गर्यौं। र त्यसै गरी नयाँ हामी परम्परागत जुन कृषि प्रणालीलाई अवलम्बन गरिरहेका थियौं, अहिले बीचमा आएर करिब 5 वर्षको यता आएर हामी आधुनिक पद्धतिलाई अवलम्बन गरिरहेका छौं। यसका पनि चरण चरणमा हिजो एउटा पद्धति एउटा प्रक्रिया थियो र एउटा टेक्नोलोजी थियो। आज आएर त्यो टेक्नोलोजी फेरि पुरानो भइसकेको छ र यी नयाँ नयाँ टेक्नोलोजीहरू पनि यो आइडिया सेयरिङ भित्रै पर्छ। अघि डाक्टर छिरिङले भन्नुभएको छ जस्तै पैसाको कुरा भयो, समयको कुरा भयो, ज्ञानको कुरा भयो, यी सबै कुराहरू सेयरिङ भित्र पर्छन् र आइडिया भित्र पर्छन्। र पैसै लगानी गर्ने कुरामा पनि अधिकतम पैसा लगानी गर्ने ठाउँमा न्यूनतम पैसा लगानी गरेर हुने कुरा पनि त्यो एउटा वास्तवमा आइडियाको कुरा हो। र कतिले मुनाफा आर्जन गर्ने कुरामा पनि अधिकतम मुनाफा आर्जन गर्न सकिने ठाउँमा हामी निम्नतम मुनाफा आर्जन गरिरहेका हुन्छौँ। त्यो पनि हामीलाई आइडियाको अभाव हो। त्यसो हुँदाखेरि हरेक विषयमा, हरेक क्षणमा, हरेक पलमा, हरेक चाहिँ के भनेदेखि कार्यक्रमहरूमा, हरेक चाहिँ के भने हामीले अगाडि बढाएका योजनाहरूमा चाहिँ आइडियाका कुराहरू र एक आपसकामा सेयरिङका कुराहरूले नितान्त ठुलो भूमिका निर्वाह गरेको हुन्छ। नयाँ नयाँ कुराहरू सिक्नु र नयाँ नयाँ कुराहरूलाई जानकारी दिँदै जानु चाहिँ यो हाम्रो जीवनका निमित्त पनि एउटा महत्त्वपूर्ण कुरा हो। कसैले पनि सबै कुराहरू जानेको हुँदैन। मैले एउटा पुस्तकमा पढेको थिएँ, सबै कुरा यदि कसैले जान्दछु भन्छ भने त्यो मान्छे पागल हो। त्यसैले हरेक समयमा सिक्दै जान्छ भने त्यो मान्छे चाहिँ एउटा के भने सक्रिय लाइफ, सक्रिय जीवन र सक्रिय उसले चाहिँ योजनाहरू गराइरहेको छ भन्ने कुरा बुझिन्छ। यस मानेमा पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म एउटै कुरा अन्तिममा आग्रह गर्न चाहन्छु, हामीले अब उद्यमको विषयमा, कृषि, पर्यटन, विद्युत उत्पादनका विषयहरूमा आइडिया सेयरिङ गर्ने गरी यो हाम्रो संस्थाले यो महत्त्वपूर्ण संस्थाले चाहिँ के भने भावी कार्यक्रमहरू पनि अगाडि बढाओस् र राष्ट्रिय सहकारी महासंघ र यो संस्था बीचमा चाहिँ के भने समन्वय गरेर हामी चाहिँ के भने भोलि मुलुकभरिका सहकारी सङ्घ संस्था र सहकारी कर्मीहरूलाई चाहिँ एउटा योजना दिने, कार्यक्रमहरू दिने, उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने र सिप दिने, पैसा सहकारीबाट चाहिँ के भने सहभागिता गराउने र अन्य अरू निकायहरूबाट पनि सहभागिता गराउने र अहिलेको आवश्यकता जुन छ एउटा के भने सबै नेपालीको समृद्धताको चाहना जुन छ, राज्यको समेत समृद्ध नेपाल, सुखी नेपालीको जुन चाहना छ, यसलाई पूरा गराउनका निमित्त अभियान, सहकारी अभियान र यो संस्था सहकार्य गरेर जान सक्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र मलाई अलिकति अर्को एउटा कार्यक्रममा जानुपर्ने हतारो भएको हुँदाखेरि मैले इन्दिरा म्यामसँग समय मागे, समय प्रदान गर्नुभयो। यसका निमित्त म इन्दिरा म्याम प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यही अन्त्य गर्दछु। नमस्कार। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। यो सहकारी क्षेत्र मार्फत हामी उद्यमशीलता विकास गर्नका लागि महासंघले पनि त्यो कार्यक्रम अगाडि बढाउँछ भन्ने कुरा उहाँले राख्नुभयो। अब हामीले परिणाम निकाल्नु पर्नेछ। खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीको सृजना, स्वरोजगारीको सृजना, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात वृद्धि गरी गरिबी निवारणका लागि ठोस, परिणाममुखी र कार्यान्वयन गर्न सकिने खालका सृजनात्मक कामहरू गर्नुपर्नेछ। र आज हामीले आजको दिनमा छलफल गरिरहँदा अर्को वर्षको यसै दिनमा छलफल गर्दा हामीसँग कति उद्यमीहरू हामी निर्माण गर्न सक्छौँ त भन्ने कुरा ठोस ढङ्गले आउन जरुरी छ भन्ने मलाई लाग्छ। कतिपय सहकारी संस्थाहरूसँग कुराकानी भएको छ, उहाँहरू तयार हुनुहुन्छ लगानीको लागि। अब आइडिया स्टुडियोसँग सहकारी गर्नका लागि भिजनले त्यसको समन्वय गरी पनि राखेको छ। हामी एक ढङ्गले
सँगै सहकार्य पनि गर्नेछौँ। गर्ने हाम्रो एक खालको समझदारी पनि भएको छ। यो उद्यमशीलता विकासको सन्दर्भमा हामी प्रदेशमा गएर हामी आइडियाहरू सङ्कलन गर्ने हो कि अथवा देशभरि गर्ने, अथवा यो सुरुको वर्ष हामी देशभरिबाट आइडिया सङ्कलन गरेर केही स्याम्पल प्रोजेक्टहरू सुरु गर्न सक्छौँ, त्यसपछि त्यसलाई रिप्लिकेट पनि गर्न सक्छौँ भन्ने छलफल भएको छ। डाक्टर छिरिङले सायद केही कुरा राख्नुपर्ने छ। त्यस पछाडि हामीसँग डाक्टर मल्लिका कुमार अघिदेखि बसिराख्नु भएको छ, हामीसँगै हुनुहुन्छ। उहाँ दिल्ली युनिभर्सिटीबाट, उहाँ कोअपरेटिभ र यो उद्यमशीलताको क्षेत्रमा धेरै कार्यक्रमहरू गरि पनि राख्नु भएको छ। नेपालीमा सञ्चालन हुने कार्यक्रम भएको भए पनि उहाँलाई मैले यो कार्यक्रममा जोइन गर्न अनुरोध गरेको थिएँ। सायद अलिअलि बुझि पनि राख्नु भएको छ, मुस्कुराउँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले सुन्नेछौँ। त्यसकारण डाक्टर छिरिङ तपाईँलाई अनम्युट गरे हुनुभयो। इन्दिराजी, थ्याङ्क यू भेरी मच वन्स अगेन। म रमेश सरसँग पनि सहमत छु र अघि हाम्रो अर्को साथीले भन्नुभएको छ, म सहमत छु। यसमा यो सहकार्य गर्ने नगर्ने भन्ने कुरा होइन, कसरी गर्ने भन्नेमा मात्र हामी छौँ। यो टेक्निकल कसरी लान सकिन्छ भन्ने कुरा। र अर्को अघि कलाजीले पनि सोध्नु भएको थियो कि हाम्रो सहकार्यको मेम्बर्सहरूलाई कसरी इन्भल्भ गराउने। तपाईँले एउटा इक्जाम्पल म के दिन चाहन्छु भने 2015 मा हामीले चाहिँ 16 मा हामीले यो DFID-सँग मिलेर चाहिँ सुदूरपश्चिममा उहाँहरूले सपोर्ट गरेको सबैजनासँग काम गरेको थियो। झन्डै त्यहाँबाट पनि 300-400 वटा आइडियाहरू आएको थियो। त्यसै कारणले जब हाम्रो यो आइडिया कलिङ हुन्छ त्यतिखेर तपाईँहरूको नेटवर्क र तपाईँहरूको सञ्जालमा गरिदिनु हुन पनि अनुरोध गर्दैछु। र साथै यो तपाईँहरूको कोअपरेटिभको जुन चाहिँ मेकानिजम छ, जसरी तपाईँले भने 35,000 वटा सङ्गठनहरू र धेरै मेम्बर्सहरू हुनुहुँदो रहेछ। इन्दिराजी, हामी एकचोटि बसौँ, के कस्तो र कहाँ चाहिँ हामीले पार्टनरसिपमा जान सकिन्छ। न हामीले तपाईँहरूको नलेज पार्टनर र टेक्निकल पार्टनर भन्न सक्छौँ के कस्तो तालिम दिँदाखेरि चाहिँ हाम्रो युवाहरू भनौँ या जो जति उद्यमशीलतातिर लाग्नु भएको छ उहाँहरूलाई अलिकति सहज हुन्छ। म रमेश सरसँग अर्को के पनि सहमत छु भने जोसँग आइडिया छ उहाँसँग अलिकति पुँजी छैन, जोसँग पुँजी र आइडिया छ उहाँसँग अलिकति ज्ञान छैन, जोसँग ज्ञान छ उहाँसँग पुँजी र टाइम छैन। त्यसै कारणले पनि हामीले सबै मिश्रित गरेर अगाडि लानुपर्ने भएकोले चाहिँ हामी डेफिनेटली हामी कोलाबोरेट गर्न चाहन्छौँ। र मलाई एकदम राम्रो खुसी के पनि लाग्यो भने तपाईँले जुन चाहिँ 5 लाखसम्म बिना धितो नै एन्टरप्राइज प्रमोसन भनेर अगाडि बढाइरहनु भएको छ। म त्यसलाई एकदमै धेरै वेलकम गर्छु, किनभने नेपालीहरूको सुरुवात गर्दाखेरि धेरै होइन 5 देखिको 10 लाखसम्मको इन्भेस्टमेन्ट पायो भने पनि धेरै नेपालीले आफ्नो व्यवसायमा खर्को बाँड्न सक्ने हामीले देखिरहेको छौँ। तसर्थ पनि तपाईँहरूले जुन चाहिँ यो कोअपरेटिभबाट एउटा यो 5 लाख बिना धितो र तपाईँहरूले 300 जना 400 जना आफ्नो ठाउँबाट एउटा टार्गेट राख्नु भएको छ। त्यो टार्गेटको म एउटा एज अ नेपाली पनि एउटा स्वागत गर्न चाहन्छु। र आइन्दा दिनहरूमा यो कसरी छनौट हुन्छ, के कस्तो हामीले कोलाबोरेसन गर्न सक्छ र कोअपरेटिभसँग मिलेर हामीले छुट्टै नै कुनै एरियामा हामीले एक्सप्लोर पो गर्नुपर्ने त्यो पनि हेर्ने। र साथै हामीले सिकेको ज्ञान र हामीले भएको नेटवर्क चाहिँ कसरी तपाईँहरूको एउटा नेटवर्कमा पुऱ्याउनु कि जुनद्वारा चाहिँ कुनै पनि नेपालीहरू आउन दिनहरूमा चाहिँ मसँग आइडिया छ पुँजी छैन, पुँजी छ आइडिया छैन, आइडिया र पुँजी छ के अरे सिप र ज्ञान छैन भन्नेबाट वञ्चित नहोस् भन्नका हेतु पनि हामीले यो कोलाबोरेसन जानुपर्ने हुन्छ। हो आज मलाई झन् एज अ यो खुसी कुरा के भइरहेछ भने यो हामी सँगै डेफिनेटली जानुपर्छ र अलिकति टेक्निकलमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर एकचोटि फेरि हामी कसरी छलफल डेफिनेटली गर्नेछौँ। इन्दिराजी once again thank you very much तपाईले समय दिनुभयो। धन्यवाद डाक्टर छिरिङ, तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि तपाईँहरूसँग छलफल गर्नेछौँ कसरी अब प्र्याक्टिकल्ली अब कसरी अगाडि जाने त। अब हामी तपाईँ के गर्दै हुनुहुन्छ अथवा हामीले के गर्न सक्छौँ भन्ने विषयमा अब हामी छलफल गर्ने छैनौँ पक्कै पनि। अब हामी कसरी आइडियाहरू छनौट गर्छौँ र कसरी ती आइडियाहरूलाई चाहिँ आइसकेका आइडियालाई कसरी उद्यमी बनाउँछौँ भन्ने विषयमै सम्बन्धित भएर हामी छलफल गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अरू कसैको केही जिज्ञासा छ भने मलाई लेख्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब म now I kindly request Dr. Mallika Kumar to share her thoughts on entrepreneurship development through cooperative. Unmuted.
Namaste. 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 Thank you, Miss Indra Panta, Indra Global Idea Studio. अवसर को लागी धन्यवाद. आज को शीर्षक धेरै राम्रो छ. I'm learning Nepali. So it's so nice to hear you all. और आप इतने अच्छे speakers को सुनने के बाद, I doubt I have much to share. Thank you for the opportunity, and I really learned a lot hearing Miss Indra Panta, Dr. Shering, Mr. Rupesh, Dr. Govind, Miss Kala. It was really very nice hearing you all. आपको सुन के बहुत बहुत अच्छा लगा. और आज का जो शीर्षक है, सहकारी लाई उद्यमशीलता विकास धेरै महत्वपूर्ण छ. It's very very important. देखिए मेरी गलती, please forgive, I'm a learner, so whatever the mistakes, forgive me, but I'm sure with Miss Indra Panta there will be a day I'll speak very good Nepali. So the topic is actually very apt: cooperatives and entrepreneurship. You know, entrepreneurship की जब हम बात करते हैं, बहुत in very simple terms we say entrepreneurship is to do something, to undertake a business. मैं अर्थशास्त्र के background से हूँ, and being from economics background, if we go back to economics, we have various definitions by economists like, you know, JB say, JS Mill, or वो सब, what do they talk about entrepreneurship is, you know, to take a business venture, to take risks. They talk all about that. I would like to refer to a definition by Howard Stevenson of Harvard Business School. उनकी definition जो है, वो entrepreneurship, उद्यमशीलता के विषय में कहती है कि it is pursuit of opportunity beyond resources. Entrepreneurship is, उन्होंने बड़ा अच्छा एक conversation बताया है administrator और entrepreneur का. Administrator says, what resources do I use? Entrepreneur says, what opportunities do I capitalize on? The reason I am referring to this conversation between administrator and entrepreneur and this definition by Mr. Howard Stevenson is, the beauty of definition is, it opens entrepreneurship to everybody, not just to any one businessman or an entrepreneur who takes risk. So जैसा कि Mr. Rupesh ने भी कहा कि entrepreneurship is a mindset. So this definition by Howard Stevenson also refers to entrepreneurship, to a entrepreneurship mindset, which can be referred to as growth mindset. And I'm sure आप सब भी agree करेंगे, चाहे business हो, चाहे life हो, the important thing is a growth mindset. Anything that grows becomes better. So growth mindset क्या होगा? Which has an open mindset. Something which is open is willing to learn, willing to take risks and face challenges. So यहाँ पे जब हम challenges की बात करते हैं, today's situation, आज की जो situation है, it's very challenging. इसको हम बोलते हैं VUCA, VUCA, volatile, uncertain, complex and ambiguous. All of us. And ये challenges ऐसा नहीं है कि आज ही है. There have always been challenges. So in fact, every 100 years, we've had challenges. We have had some crisis, you know, some health crisis. अगर हम पुराना देखें तो एक Spanish flu हुआ था. उसके बाद cholera flu हुआ. You know, I was just reading about the various plagues. So we had Spanish flu in 1918 and now we have the COVID. So now, in this challenging situation, जब हम physically we all are away from each other, social distancing सब जगह observe हो रही है, it is technology which is helping us to connect with each other. I have been able to see Miss Indra Panta more now than I could see her before. And I have been able to hear so many nice people here. So technology is helping us to connect with each other. अब इसमें सहकारिता और entrepreneurship कैसे हम relate कर सकते हैं? The important thing when we face challenges is that when we are together, we face challenge better. And this is all what cooperatives is all about.
सहकारिता भी तो हमें यही बताती है कि we all have to work together. So अब कुछ और नेपाली I will try. सहकारी हरेलु विगतमा पनि देखाए कि उनी हरेलु सङ्कटो समस्याएं समाधानहरू प्रदान गर्दछन्. I hope I have been able to convey that cooperatives have always been able to face crisis better than any other organization because of their strength of working together. So I have read about cooperatives in Nepal, whether it is Nepal, India, they have responded very well to this challenging situation. They have been continuing with their work. They have been cooperating with each other, providing the essential products. This is what one has to learn from cooperatives, how to face the challenging situation. I read about the collaboration between cooperatives in Italy and Bulgaria, the Central Cooperative Union in Bulgaria, and in Italy, the cooperatives. You know, despite having a bad situation there, Italy provided masks, sanitizers, cleaning agents to Bulgaria. So cooperatives से हमें सीखने को ये मिलता है कि whenever there is a challenge, they collaborate with each other, cooperate with each other, help each other to overcome that crisis. So important thing is whenever there is a challenge, there is an opportunity with that challenge. हरेक चुनौती एक अवसर हुन्छ. So COVID चुनौती सहकारीलाई युवा उद्यमीहरू विशेष गरी विद्यार्थीहरूलाई समावेश गरी समाधानहरू दिने अवसर प्रदान गर्दछ. Meaning what? Every challenge has an opportunity, and this challenging situation provides an opportunity to cooperatives to involve the youth in this, to involve the academia in this. I congratulate Ms. Indra Panta, the Vision Sancha, INSA. You have provided an opportunity for academics, for cooperatives, and multi-stakeholders, as Mr. Rupesh's presentation said in the beginning, to connect with each other. So what is the need of the hour? The need of the hour is to involve the youth. युवा को inform and involve. उन्हें इतना सहकारिता के विषय में जानकारी नहीं है, so उनको inform करें, उनको involve करें, and that is going to help entrepreneurship development in cooperatives as well. So I will not take much of the time, and I'd just like to conclude by saying that challenging situations provide an opportunity, but can be faced better if we adapt and adopt. If we adapt to the situation and adopt, हम नई technology को adopt करें, so we are going to grow, we will become better, and we are going to evolve better. The important thing, I just heard Mr. Shering Lama ka the knowledge creating platform, the College Idea Hunt. So I am from University of Delhi. In any way we can collaborate with each other. So I will share the details of our initiatives with Ms. Indra Panta, and we are most open to connect, cooperate, and collaborate. So मेरे को पूरा विश्वास है. I'm very sure together we all can and we will overcome the challenges and come out stronger. म विश्वस्त छु युवा उद्यमशीलता र सहकारी सबैल मिलेर वर्तमान अवस्थाको राम्ररी सामना गर्न सक्छन्. So thank you so much for the opportunity, and I stay healthy, stay connected, stay stronger. God bless you all. बहुत बहुत धन्यवाद. धेरै धेरै धन्यवाद र भगवान र आशीर्वाद. Thank you. Thank you, Dr. Mallika. Thank you very much for all these beautiful thoughts and your participation in this program. तपाईले असाध्यै राम्रो नेपाली पनि बोल्नु भएको छ. यहाँलाई धेरै धेरै धन्यवाद छ. अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं. आजको कार्यक्रममा हामीले सहकारी मार्फत
एउटा उद्यमीका रूपमा तयार गर्नका लागि प्रक्रियामा सामेल गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौं। त्यसका लागि हामीले विश्वविद्यालयहरूलाई पनि जोडेका छौं। काठमाडौँ युनिभर्सिटीबाट पनि सहभागिता रह्यो आइडिया स्टुडियोको तर्फबाट, त्यस्तै गरी दिल्ली युनिभर्सिटी श्रीराम कलेज अफ कमर्सबाट डाक्टर मल्लिका कुमार हुनुहुन्थ्यो र उहाँले निरन्तर रूपमा यस्तो कार्यक्रम गरिराख्नु भएको छ र हामीलाई त्यस्तो खालको कुनै सहयोग गर्नु चाहिँ आवश्यक पर्यो भने उहाँ निरन्तर हामीसँग जोडिनु पनि हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले धेरै सहभागिता भन्दा पनि यो आइडियाका बारेमा सबैले जान्नुपर्छ, सुन्नुपर्छ भन्ने कारणले गर्दा यसलाई लाइभ गरेका छौं। कतिपय टेक्निकल एररहरू हुने भएको कारणले गर्दा पनि यसमा सहभागिता चाहिँ धेरै गराउने प्रयत्न गरिएन। अब हामी सुरु गर्न चाहन्छौँ। कतिपय सहकारीका जिम्मेवार व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। मेचीदेखि महाकालीसम्मका हाम्रो आरसी सर हुनुहुन्छ। पक्कै पनि अघि हाम्रो माधव सरले भनिसक्नु, विपुले यो वर्ष 300 युवाहरूलाई उद्यमी बनाउँछ भनेर यो सार्वजनिक प्लेटफर्ममा भनिसकेपछि यो उहाँकै लागि चुनौती हो भन्ने मलाई लाग्छ। विपुले 300 जनालाई उद्यमी बनाउनेछ। त्यस्तै गरी अब आरसी सरले भनि त सक्नु भएको छैन, तर पनि पक्कै पनि त्यही हाराहारीमा एनएमसीले पनि गर्नेछ। आज सहारासँग पनि हाम्रो कुरा भएको थियो, उहाँ एउटा कारणवश यहाँ जोइन हुनु भएको छैन, तर उहाँहरू सबैजना तयार हुनुहुन्छ। हामीले कम्तीमा पनि 7वटै प्रदेशमा यो कार्यक्रममा अर्को वर्ष हामीले यति उद्यमी तयार गर्यौँ है भन्ने ढङ्गले जाउँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट को युवाहरू उद्यमी बन्न चाहनुहुन्छ त्यो आफ्नो नलेजलाई इन्हान्स गर्न, त्यो उद्यमी बन्ने ज्ञानलाई विस्तार गर्नका लागि कति युवाहरू अथवा कति व्यक्तिहरू तयार हुनुहुन्छ आफ्नो ढङ्गले संस्थाबाट त्यसलाई आह्वान गरिदिनुहोस्। त्यहाँबाट आएका आइडियालाई हामी आइडिया स्टुडियोसँग समन्वय गर्नेछौँ र उहाँहरूको तर्फबाट एक ढङ्गले उहाँहरूले गर्ने उहाँहरूको पार्टको काम चाहिँ हामी गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। त्यसका लागि चाहिँ हामी आइडिया स्टुडियोलाई अनुरोध गर्नेछौँ। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हामी सबैले हातेमालो गरौँ। अब पनि हामीले यस्तै कुराकानी गर्ने, छलफल गर्ने, भाषण गर्ने मात्रै होइन, अब हामीले रिजल्ट दिनुपर्नेछ, त्यो पनि तथ्याङ्कमा रिजल्ट दिनुपर्नेछ। हामीले सहकारी मार्फत यो वर्ष यति रोजगारी सृजना गर्यौँ, हामीले सहकारी मार्फत यति उत्पादन गर्यौँ। जस्तो म एउटा एक्जाम्पल दिन चाहन्छु। एनएमसीले 1 लाख कागतीको बिरुवा, किन भन्दा कागती आयात नेपालमा धेरै हुने भएको हुनाले गर्दा 1 लाख कागतीको बिरुवा बाँड्ने आह्वान गरे। मलाई लाग्छ उहाँहरू अहिले झापामा कागती उत्पादन गरिराख्नु भएको छ। त्यस्तै अरू सङ्घ संस्थाले पनि आफ्नो क्षेत्रमा के उत्पादन गर्न सकिन्छ त्यसलाई मासमा हामी लाखौँको सङ्ख्यामा चाहिँ त्यसलाई हामीले उत्पादन गर्ने गरी जाउँ र परिणाममा हामी यो गर्न सकेका छौँ है भनेर भन्न सकियो भने सहकारी संस्थाको पनि गुणस्तर विकास हुन्छ र हामीले पनि आफ्नो जुन खालको पोजिसन हो त्यो सबैका अगाडि क्लियर पनि गर्न सक्छौँ। वास्तवमा सहकारी क्षेत्र काम गर्ने कुरामा चाहिँ सहकारी क्षेत्रलाई छान्नुपर्छ है भन्ने कुरा हुन्छ। हामीले मलाई लाग्छ नीति निर्माताहरू र अन्य ठाउँमा ढोकाढक्क गर्न जानु पर्दैन। यदि हामीले आफ्नो ठाउँबाट राम्रो ढङ्गले काम गर्यौँ भने यहाँहरू सबैको सहभागिताका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। भिजनले यस्तै खालका नयाँ भिजनहरू बेला बेला यहाँहरूका सामु प्रस्तुत गर्नेछ। यहाँहरूलाई हामी आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने कुरामा नयाँ कस्ता खालका हाम्रो देशभित्रै र राष्ट्रिय क्षेत्रमा पनि के कस्ता कुराहरू भइराखेका छन्, के कस्ता कामहरू भइराखेका छन् त्यसमा जोड्न प्रयत्न गर्नेछौँ। सकेसम्म धेरै सृजनात्मक बन्नका लागि प्रयत्न गर्नेछौँ र त्यसमा यहाँहरूको सधैँ हातेमालो सहकार्य हुनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रममा यहाँको सहभागिताको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।